आदि छैन आज खै आदि गायब छ मान्छे आउट अफ कन्ट्याक्ट मैले हिजो कन्ट्याक्ट गरेको थिएँ एकछिन हो र टेक्स्ट गरेको थिएँ अनि रिप्लाई गर्यो ब्रो कता हो भनेर भनेको अनि बेङ्गलोरमा हो भने बेङ्गलोरमा हो दाइ कहिले फर्किँदैछौ भने भोलि फर्किँदैछ क्या अरे डिरेक्ट फ्लाइट रहन्छ अनि त्यसपछि त्यो के हो अरे त्यो ठाउँको नाम बिर्सेँ मैले दरभङ्गा भन्ने छ नि त्यो बोर्डर नजिक थाहै छैन मलाई त्यो युपीको बोर्डर हो क्या यहाँ त्यहाँबाट फ्लाइट बेङ्गलोरबाट त्यहाँ फ्लाइट गरेर अनि बोर्डर क्रस गरेर आउने रहेछ कि खै हामीसँग त रेडियो साइलेन्ट छ ओजस अस्तिदेखि निस्लिभ आयो भनेर पर्खा मेसेज नि रिप्लाई गरेको छैन मोहितको फेस क्या सानो भयो त्यही भने मोहित के भइरहेछ तपाईको कति किलो पुग्यो तपाई आज एज अफ टुडे 103.5 त्यस्तै छ यो विक 3 डेज भयो त्यस्तै म अहिले वेट नाप्नु पाएन नि मैले हिजो पनि नाप्नु पाएन म त हिजो वर्कआउट गरे 11 बजे सुतेको 11 बजे नि उठ्यो भने कस्तो थाकेछ जिउली सो हाम्रो podcast episode 1 with the strongest in Nepal missing one person Aditya who's been radio silent for I don't know 1 week हामीले कति कन्ट्याक्ट गर्न खोज्यो but the show must go on अनि हामीले अस्ति नै पनि गरेको थियो के भन्छ आदित्यकै पडकास्टमा द स्ट्रङ्गेस्ट इन नेपाल भनेर यो चाहिँ इज मोर लाइक द स्ट्रङ्गेस्ट इन नेपाल रिटर्न बिकज अब हामी 5 जना भनौँ न डिफ्रेन्ट स्पेसेसमा छ अब आदित्यसँग म एउटा सिंगल एपिसोड नै पछि गरौँला हामी सबैजना डिफ्रेन्ट स्पेसेसमा छ अहिले आयुषका अमेरिका पुगिसक्यो मोहित दाइ कलकत्ता वर्क सुरु भइसक्यो ओ जस्तो अब यहीँ छ इन स्टिल इन बानेश्वर तर यो पडकास्टमा चाहिँ अब कस्तो भइरहेछ बाट सुरु गरौँ सुरुमा आयुषबाट सुरु गरौँ न त बिकज इज द फर्देस्ट हो है अनि त्यसपछि मोहित दाइकोमा आउला अनि बानेश्वरमा आउला अनि बुढानी कण्ठमा आउला आयुष कस्तो भइरहेछ तिमी ट्रेनिङ भन्नाले पनि लाइफ अनि हाउ इज इट डिफरेन्ट अब तिमी त लकडाउनको बिचमै भाग्दियो अचानक हामी भेट्नु पनि पाएन कुरै भएको छैन हामी कसैको सबैजनासँगै बसेर अनि त्यही हो कस्तो भइरहेछ ट्रेनिङ वाइज अनि लाइफ वाइज अनि कस्तो भयो उता जाँदा त्यही अब नेपालमा त्यस्तो सिचुएसन आइसकेको थियो अनि ग्रान्ड प्यारेन्ट्स नि बुढाबुढी थियो त्यसैले अब उडेरै जानुपर्ने नै हुने स्थिति आइपुगेर अनि त्यसैले गएको नउड्या भए त्यो दिन कति 3 महिना कति भयो लकडाउन 2.5 महिना जति 2 महिना भयो त्यही 2 महिना नत्र अड्किन्छ नि त्यहाँ अब यहाँ झन् हाम्रो यहाँ बिजनेस छ हाम्रो होटेलको अनि त्यही सिजनमै कमाउँछ क्या सो सिजनल बिजनेस हो अनि सिजनमा हुनै पर्छ म यहाँ त्यसैले आएको नै राम्रो भयो न त खत्तम हुन्थ्यो त्यही अब बिजी त बिजी छ लाइफ कामले गर्दा तर नि पावर लिफ्टिङ ट्रेनिङ चाहिँ राम्रो भइरहेछ किनभने हप्ताको 4 डेज हो त्यसैले टाइम चाहिँ राम्ररी नै निकालिरहेको छु ट्रेनिङ नि ठिकै भन्नु पर्यो भइरहेछ बलियै हुँदैछु अब सबैजनाको इन्स्टाग्राम नेपालमा हेर्दै त्यसले नि मोटिभेट हुँदैछु अब यहाँ चाहिँ एक्लै वर्कआउट गर्छु खासै कोही साथी छैन जिम गर्ने कि पावर लिफ्टिङ गर्ने सो एक्लै नै अब हैन इन्स्टाग्राम हेर्दै टाइसन ओजस मोहित दाइ सबैलाई हेर्दै त्यही हेरेर मोटिभेट हुँदै अब ट्रेन गर्दिरा ल ठीक तिम्रो काम चाहिँ एक्ज्याक्टली के हो त्यहाँनिर हाम्रो चाहिँ यहाँ होटेलको बिजनेस छ अब नेपालमा होटेल सम्झिँदा त खाना जस्तो रेस्टुरेन्ट सम्झिन्छ तर यहाँ चाहिँ होटेलमा नै लजिङ बस्ने ठाउँ मात्र हाम्रो छ लेकटाहो भन्ने ठाउँमा छ कस्तो फेवाताल जस्तो भन्छ यहाँ ड्याडीले चाहिँ है म फेवाताल गएको छैन थाहा छैन के हो तर त्यस्तो ठाउँ छ यहाँ अनि होटेलको बिजनेस गर्छौँ मान्छेहरू त्यही अब बे एरिया त्यो सान फ्रान्सिस्कोमा काम गर्ने एप्पल गुगल त्यस्तोको मान्छेहरू आएर चाहिँ यहाँ भेकेसन गर्न आउँछ विकेन्डको लागि 4 घण्टाको बाटो हो सो होटेल हामीले म्यानेज गर्छु म चाहिँ त्यही अनलाइन वर्क एक्सपिडिया बुकिङको अनि प्राइस मिलाउने अनि फ्रन्ट डेस्कको नि काम गर्छु ठीक छ ल मोहित दाइकोमा जाउँ न त मोहित दाइ त ल मान्छे नै अर्कै भइसक्यो अस्ति हामीले भेट्दाबाट 15 केजी कम भइसक्यो चिन्ने नहुने भाषा मिट पछि अहिलेसम्मको भनिदिनु न त मोहित दाइ तपाईको सबै अहिले त कति भयो मिट पछि आई थिंक आई हैव लस्ट अराउन्ड 20 किलोज जति भनौँ न लाइक एभरेजमा एउटा गिभ एन्ड टेक होला किनकि म मिट पछि हामी पोखरा गयो पोखरामा माई वेट वाज पैसा तर्छ एकछिन त एउटा जिम गएको थिएँ जस्ट यतिकै कार्डियो गर्न गएको थिएँ त्यो मिटको 1-2 दिन पछि
त्यसपछि तिमीहरू माथि गएको थियो नि त्यही बेला के वी आर स्टेइङ अनि त्यहाँ यसो स्टेप गरेको 122.9 देखायो कि अब भयो म त अब वेट हेर्दिनँ भनेर अनि त्यसपछि पछि एक्सपिरियन्स त्यही हो आएँ अनि म नि ठ्याक्क एक्सपेक्टै गरेको थिएन नि हामीले कसैले लकडाउन यस्तो यस्तो कुरा हुन्छ फेरि भनेर मिड सिट सक्यो मेरो त एक्जाम दिनुपर्ने थियो 18th मा तर म ठ्याक्क मिट हाम्रो 10th मा सक्यो 15th मा म हिँडेँ काठमाडौँबाट त्यहाँदेखि मैले एक्सपेक्ट गरेको थिइनँ कि लाइक मैले याद गरेको थिइनँ कि इन्डियामा केसहरू त्यही अनुसार बढिरहेछ भनेर अनि आउँदाखेरि पनि त्यस्तो केही गाह्रो त भएन तर ठ्याक्क आएँ यहाँ अनि बिस्तारै त केस बढ्दै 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 एक्जाम पनि पोस्टपोन भयो मेरो ठ्याक्क एक दिन अगाडि जुन कामको लागि गएको त्यही कुरा भएन एक्जाम पोस्टपोन भयो अनि त्यसपछि यस्तो याद एस्केलेटेड सो क्विकली लाइक हुन्छ नि म त आएदेखि एक दिन बाहिर निस्क्यो होला त्यसपछि त घरको घरै भयो अब निस्किन पनि डर यस्तो सिचुएसन थियो कतिजना मर्यो यस्तो रियली स्केरी त्यो यो लास्ट जुलाई के अरे जुलाई भन्ने आएछ अप्रिलको एन्ड र मेको स्टार्टिङतिर त सबैलाई थाहा छ होला त्यो त नेपालतिर पनि त्यही अनुसार केसेस बढ्यो अनि त्यसपछि त्यही हो लकिली ट्रेनिङ सेट चाहिँ एउटा मगाएँ मैले घरमै ट्रेनिङको लागि वेट्सहरू अलि वेट गर्नु पर्यो 2-3 weeks गिभन द लकडाउन सिनारियो आयो अनि त्यही वेट लस पनि गर्न लाएँ वेट लस नै थियो फोकस मेन सो त्यो गर्दा गर्दै ट्रेनिङ अलिअलि गर्दै यहाँ गर्मी त एकदमै गर्मी छ सो ट्रेनिङ त इट्स एन आउटडोर पार्किङ ट्रेनिङ सो यु स्वेट अ लट एकदमै सब लाइक के भन्नु फर्स्ट 15 मिनटमै यो टी सर्टहरू भिज्छ कि त्यस्तो ह्युमिड छ कि बाहिर ट्रेनिङ गर्दा टाइसनलाई थाहा छ होला ब्याङ्ककमा बाहिर हिँड्दा कस्तो हुन्छ हो त्यस्तै छ यहाँ अनि त्यही भयो त्यो गर्दा गर्दै इट्स बिन लाइक कति मे जुन अलमोस्ट 3rd month भइसक्यो 3 months हुन लागिसक्यो त्यसरी गरेको राम्रै भइरहेछ भनौँ अहिलेसम्म त फ्याट लसै थियो गोल वेट लस फ्याट लस त्यसमा त आई थिङ्क वी हेभ रिच द गोल जति गोल थियो अब मेन्टेन गर्ने हो यसलाई सकेसम्म ट्रेनिङ हेज सफर्ड अलिकति तर द्याट वाज बाउन्ड टु ह्यापन यत्रो ड्रास्टिक वेट कट गरेपछि त अब ठिकै छ अब त्यसलाई पनि बिल्डअप गरिहाल्छ बिस्तारै कति आई थिङ्क 1 year त लाग्छ फेरि टु गेट ब्याक टु प्रिभियस फर्म्स टाइमकै कुरा हो वी हेड डिस्कस दिस पहिला पनि टाइसनसित मैले डिस्कस गरेको थिएँ इट वाज बाउन्ड टु ह्यापन तर ठिकै छ किनकि ड्रास्टिक यस्तो वेट कट त हामीले रेकमेन्डै गर्दैन म आफै रेकमेन्ड गर्दिनँ कसैलाई आफै तर गरिरहेको छु बिकज अलिकति मलाई नि हेल्थको डर लागेको थियो टाइसनलाई मैले भनेको थिएँ हामीले लास्ट पडकास्टमा नि भनेको थियो क्यारे त्यही कुरा हेल्थ कन्सर्न्स गरेर त्यस्तो जिस्केरै कुरा भयो थियो त्यस्तो त केही होइन तर मैले त एकदम फ्लोमा आएँ वेट घट्न थालिहाल्यो ठिकै छ फेरि ब्रेक लियो फेरि उ गऱ्यो भने त्यो कन्सटेन्टै रहन्छ भनेर त्यही हो सो अरू भ्युअर्सहरूलाई त थाहा छैन तपाईँको मेन मोटिभेसन बिहाइन्ड द वेट लस भनौँ न स्ट्रेन्थ यति सेक्रिफाइस गरेर मेन रिजन चाहिँ तपाईँको के थियो मेन चाहिँ it's like कि अब I was over 100 kilos for a long time ni ta and I'm not a guy who's like always over 100 kilos like जसले मलाई पहिला देखाएको छ उसलाई थाहा छ I'm like on an average like I was 85-90 kilos मा चाहिँ I'm relatively lean and healthier भनौँ healthier body weight हो मेरो लागि किनकि म एक्सर्साइज स्टार्ट गर्दा I was 75 के so I had that weight पहिलादेखि हैन जिम नगर्दै पनि सो मसल मासहरू पनि मेन्टेन गर्दा अलिअलि भयो नि सो त्यो 100 किलोस भन्दा माथि धेरै टाइम बस्न अलिकति जिउलाई हार्मफुलै हो अनलेस यु आर समवन हु हेज अ बिगर फ्रेम अर हेज अ बिगर स्ट्रक्चर हुन्छ नि अब जस्तो टाइसनलाई अहिले 100 पुग्न मेन्टेन गर्न कति गाह्रो हुन्छ त्यो 2-3 किलो चाहिँ हुन्छ नि अनि त्यसपछि पनि मेन्टेनिङ द्याट वेट कार्डियोभास्कुलर हेल्थ अनि अर्गन हेल्थको लागि अलिकति राम्रो होइन एज यु एज So when you are younger, so you can go through it easily. त्यस्तो हैन कि म पनि एकदमै बुढो भएको तर it's like why take that step हुन्छ नि पछिसम्मलाई सो त्यही भएर चाहिँ म अलिकति हेल्थ प्रोएक्टिभ भएर चाहिँ मात्रै मैले वेट लस गर्न खोजेँ हो अनि त्यही भएर आई थिङ्क फर मी 90 किलो इज अ गुड वेट टु स्टे एट सो माई इभेन्चुअल गोल इज टु कम डाउन टु द्याट वेट अब इट माइट साउन्ड लाइक हुन्छ नि के भने अड टु पिपल लाइक आई कम्पिटेड एट 120 हुन्छ नि 90 तर अब त्यस्तै हो अब लन्जिभिटी हेर्नुपर्छ कुनै पनि गेममा खेल्दाखेरि इभेन्चुली हेल्थ पनि हेर्नु पर्यो जोइन्ट हेल्थ हेर्नु पर्यो मेन्टल हेल्थ हेर्नु पर्यो अर्गन हेल्थ हेर्नु पर्यो आफ्नै हेल्थ हेर्नु पर्यो सबै हेरेर एउटा स्टेडी वेटमा आउनुपर्छ जस्तो लाग्छ इभेन्चुली ट्रेनिङ त भइहाल्छ ट्रेनिङ इज अलवेज अ पार्ट
ट्रेनिङ त कहिले मिस हुँदैन हो अब ट्रेनिङ वेट्स चाहिँ चेन्ज हुन्छ इट्स लाइक ट्रेनिङ गर्ने त्यो पहिला जस्तो वेट्सहरूमा चाहिँ ट्रेनिङ गर्न पाइँदैन तर यु स्टिल मेन्टेन द इन्टेन्सिटी जति सकिन्छ आफ्नो आरपीहरू मेन्टेन गरेर जतिसम्म यु क्यान डु एन्ड आई थिङ्क एउटा सर्टन एउटा स्टेबल वेटमा आएपछि वी क्यान बिल्ड अन द्याट अगेन फर इयर अर सो वाइल मेन्टेनिङ वेट तर नाउ द्याट आई रियलाइज मेन्टेनिङ वेट इज रियली हार्ड एक तरिकाले सो द्याट्स द मेन च्यालेन्ज घटाउन त धेरै गाह्रो थिएन टु बी अनेस्ट तर मेन्टेनिङ द्याट वेट इयर राउन्ड इज अ रियल च्यालेन्ज सकिन्छ हामी के भन्छ पोखरामा हुँदाखेरि के ओजस पनि हामी ठ्याक्कै त्यो बेनीमा हुँदाखेरि फुल मोहित दाइसँग सिरियस कन्भर्सेसन के मोहित दाइ त ल म त अब पावर लिफ्टिङै गर्दिनँ म त अब मिट पनि कम्पिट गर्दिनँ आउट पुरा यस्तो केहरू लगाएर बस्दिरहेको हामी त ल मोहित दाइ त के हो साँच्ची नै बिरामी भयो क्या फेरि त्यो बेला रूप दाइको स्टोरी पनि आइरहेको थियो नि त त्यो मेन्टली रहेछ कि त्यो त्यसले हो क्या हिउ हुन्छ नि अब sad to say that he passed away हैन अनि त्यसले गर्दा नि मेन्टली एकदम एफेक्ट भयो कि ठ्याक्क प्रेप स्टार्ट गरिरहेको थियो अनि यस्तो न्युज सुन्यो हैन अनि भनेर जस्तो भयो कि अनि त्यसपछि पनि अनि त्यो पछि मलाई केही भएको थिएन टु बी अनेस्ट केही नै भएको थिएन कि आई जस्ट के भन्ने अब हेल्थको लागि अलिकति बढी कन्सर्न भएर अनि त्यसपछि टेस्टहरू गराएँ अनि त्यो टेस्टहरू गराउँदा आई वान्टेड टु लाइक सी कि केही छ कि भन्ने हुन्छ नि तर इभेन्चुअली केही नै एभ्रिथिङ वाज नर्मल सो अहिले पनि त्यस्तै छ अहिले त आई फिल अ लट बेटर पहिला भन्दा नि वेट घटेर भयो नि प्यारामिटर्सहरू वाइज ल ठिक छ ल बानेश्वर के हुँदैछ त बानेश्वरमा मेरो त सबै राम्रै भइरहेको थियो अब पहिला लकडाउन अगाडि अब कलेज लगाइरहेको थियो हामी सबैजना सँगै ट्रेन गरिरहेको थियो अनि त्यसपछि लकडाउन भएपछि झन् लक्किली हाम्रो आदिको घरमा अब ट्रेनिङ इक्विपमेन्ट थियो अनि त्यो ट्रेनिङ चाहिँ मिस भएन आदिकोमा वेटहरू पनि थियो इनफ त्यति बेलाकोलाई अनि त्यति बेला त्यही हाइपोट्रोफी ब्लक थियो इन्टेन्स अनि त्यही भयो अनि अहिले अब मेरो अनलाइन क्लासेसहरू भइरहेछ अनि त्यही अब अक्सलाई हामीले भिडियोजहरू अनि सुटहरू पनि गरेको 2 विक्स जति हुन लाग्यो अहिले अनि बेसिकली अहिले चाहिँ म ट्रेनिङ यता दाइसँगै गरिरहेको छु टाइसन दाइसँगै त्यस पिआर माथि पिआर हानिरहेको पोस्ट माथि पोस्ट आउँदैछ इन्स्टाग्राममा त इन्स्टाग्रामले अब भयो अति भयो जस्ट बन्द गरिदियो भन्नु फेरि छैन अब पक्रिनु दाइ थर्सडे फेरि आउँदैछ अर्को विक कति आगो लाग्यो मेरो तात्यो एप भन्न फेरि छैन इन्स्टाग्राम अब यही दुईटा अब विक बाइक छ अलिकति चहल पहल अनि त्यसपछि फेरि त्यही हो ब्याक टु रियालिटी अहिले त लाइक अब नम्बर्सहरू इन्फ्लेटेड हुन्छ नि त पिक गर्दाखेरि त्यही मात्रै गरेर हुन्छ नम्बर्सहरू इन्फ्लेटेड वाइल्ड भएर हुन्छ एकदम सुपरम्यान फिल भएर हुन्छ अब फेरि डिमोटिभेसन फेज स्टार्ट हुन्छ भनौँ न आफ्टर द पिक फेरि त्योभन्दा खुसी चाहिँ बेन्चमा 100 भन्दा कम हानेको छ नि जसले अहिले ओ जसले अरे अझ रेफरिङ टु थर्ड पर्सन राम्रो ग्रोथ भइरहेको छ त्यो अहिले अब टाइम नै छ धेरै बाहिर निस्किनु परेको छैन अब हप्तामा 4 दिन हो अनि बाँकीको दिन अलिअलि अब फ्यामिलीसँग अनि कलेजको काम त्यति अरू त केही नै भयो अनि टी सर्ट प्याकिङ एक दिन त हिजो अलिकति ढिलो भयो त्यही भएर चाहिँ के छैन हिजो ढिलो भएको होइन दाइ यसले नगरेको मैले यसलाई भनेको थिएँ एउटा चाहिँ गर्दै होइन एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन त्यो चाहिँ गरिदिइहाल्नु वर्कआउट छिट्टो नै गरेको हो तर हामी यसो गर्दा गर्दै थाकी पनि सकेको थियो 8:30 भइसक्यो अब फेरि घर पुग्दा 9 बज्छ अनि त्यही भएर अलि गर्न भएन ठिक छ अब पर्सि भोलि गरिदिनु भोलि अब भोलि ओजसको चाहिँ फेरि अफिस आवर 11 to 3 मात्रै हो क्या सन्डे ट्युजडे र थर्सडे त्यो बेला चाहिँ हामी अक्सको लागि मिलेर काम गर्छ अनि अरू बेला त्यसपछि ट्रेनिङ अनि त्यो दिनभरि नै लाइक ओजस बिजी भइरहेको हुन्छ अनि अरू दिन चाहिँ फुल फ्री ठिकै छ ट्रेनिङ गर्दा नि हुन्छ अब के छैन त्यो अब म पछि भन्छु के गर्नुपर्छ त्यो अर्डर ल ठिक छ मेरो त खासै के पनि छैन लाइक के पनि नै चेन्ज भएको छैन कि लिटरली लाइक तपाईँहरू हुँदादेखि किनभने म त घरको घरमै हो नि त त्यो बेलादेखि नै मेरो त मोस्टली कामहरू सबै अनलाइनै हुन्छ अनि त्यही यहीँ तल आयो जिम गऱ्यो यहाँ अफिसमा बस्यो भिडियो एडिट गऱ्यो माथि गयो सुत्यो फेरि आयो फेरि
रिपिटै हुन्छ मेरो त खासै केही पनि छैन बडी वेट मात्रै हो मेरो चाहिँ मोस्टली लाइक अप डाउन गरिबस्छु कि म बिकज यो 105 त मेरो ठुलो वेट क्याटेगोरी हो लाइक मोहित दाइले भने जस्तो 105 मै बसिराख्नु त अनहेल्दी नै हुँदै जान्छ मेरो लागि एट दिस टाइम अनि मैले चाहिँ अस्ति नै 105 106 पुगेको थियो घटायो तिमीहरू हुँदा हुँदै मैले घटाउन थालिरहेको थिएँ अनि आई वेन्ट डाउन 99 छुम भनेको पुग्दै पुगेन 99 100.1 सम्म आयो क्या मेरो वेट तर 99 चाहिँ पुग्दै पुगेन अनि 101 मै मेन्टेन गरेँ 100.1 मै मेन्टेन गरेँ फर 2 or 3 weeks अनि बिस्तारै अब स्लो बल्क हान्दैछु एज आई एम पिकिङ फर मेरो मक मिट फेरि अब थाइल्यान्डमा त सबै क्यान्सल भइहाल्यो लास्ट इयरकै च्याम्पियनहरूलाई नै लग्दैछ वर्ल्ड च्याम्पियनसिप योपालि पनि स्विडेनमा हुँदैछ नि योपालि मेरो लास्ट इयरको त भएन है लास्ट इयर पनि लास्ट इयर त तिमी कम्पिट गर्यौ म कम्पिट गरेको चाहिँ भएको थियो अनि त्यसपछि अब योपालि नयाँ लाइक त्यही लास्ट इयरको च्याम्पियन्सहरूलाई नै लग्दैछ योपालि सो म परिनँ त्यसमा अभियसली लास्ट इयर यसपालि दाइले सक्छ भनेको थियो नि त योपालि त स्योर जित्दिन्थेँ नि म 120 लाई जित्दिन्छु भनेर बसिरहेको त्यो 120 लाई त म एउटा चिन्छु नि त्यो हस्की स्ट्रेन्थ त्यसकोबाट थाहा पाउँछु क्या मैले थाइल्यान्डमा के हुँदैछ भनेर त्यो हस्की नम्बर 2 हो हस्कीलाई त मैले जितिहाल्छु नि पब्लिकली भन्दै यसरी नेपालमा बसिरहेछ नेपालमा बसेर यतिकै भन्दै क्या हस्कीलाई त म जितिहाल्छु नि भनेर त्यसले बुझ्ने पनि चिन्नी भने क्या जित्ने होइन यसै भनेको नम्बर 2 हो त्यो तिमीले भनेको त्यही हो मेरो बारे त खासै के पनि छैन इन्स्टाग्राममा लाइक म जति लाइक फिटनेस वाइज अपडेटेड त कोही पनि बस्दैन होला एभ्री डे एभ्री रुटिन तर आजकल ओजस आयुषहरू पनि वाइल्डै भइरहेको छ इन्स्टाग्राममा पनि एक्टिभको अनुसार कमिङ टु अघि नैको पोइन्ट अफ ट्रेनिङ हामीले कुरा गरेको थियो ओजससँग पिक पछि अति नै लाइक स्याड हुन्छ लाइक ट्रेनिङ ब्रेकडाउन हुन्छ लाइक पुरानो नम्बर्स हिट गर्न सक्दैन अनि नम्बर्सहरू पनि 70-60% मा हुन्छ सबैजनालाई भयो होला मोहित दाइलाई त झन् वाइल्डै भयो होला विल टक अबाउट इट एज वेल फेरि आयुषबाटै सुरु गरौँ तिमीलाई लाइक पिक पछिको त्यो भ्याली पोइन्ट कस्तो लाग्यो इन ट्रेनिङ पिक पछि के भयो पिक पछि त्यही लकडाउन सुरु भयो लकडाउन गर्दा नि अब कस्तो भइदियो 1-2 हप्ता त ट्रेन नै गर्न पाएन अनि यहाँ आएपछि नि अब जेट ल्याग माथि त्यही बिस्तारै ट्रेनिङ सुरु गर्दा नम्बरहरू हेर्दा एकदम हल्लुको लाग्ने तर जिउले चाहिँ कस्तो गर्नै नसक्ने क्या अब पिकमा त्यस्तोमा हामीले ट्रेन गरेको सबैजना झन् सँगै बसेर अर्कै फिलिङमा अनि आफू नि बलियो फिल हुने अनि अब पिकबाट सकेर फेरि स्टार्ट फ्रेस गर्दाखेरि त कहिलेका त स्पेसली एक्लै म ट्रेन गर्दा अलि कस्तो डिमोटिभेट जस्तो नि हुन थाल्ने जिममा गर्दा गर्दै क्या किनभने यस्तो हेभी किन भइरहेछ भनेर खालको फिलिङ आउने अनि एकदम थाक्ने असेसरिजहरू गर्न नमन लाग्ने होइन त्यस्तो हुन्थ्यो तर त्यही अब आफ्नो त्यही डिसिप्लिन हुनुपर्छ अब जाने जे लेखा छ प्रोग्राममा गर्ने अनि कन्टिन्यू हुँदै जाने अहिले कति 4-5 विक्स भइसक्यो अब डिलोड बिस्तारै अलि पाइरहेको छु सो बिस्तारै चाहिँ फिलिङ गुड हुँदै भइरहेछ तर त्यही सुरुमा चाहिँ एकदमै कस्तो स्याड जस्तो नै हुने त्यो चाहिँ एकदमै क्रुसियल पोइन्ट हो कि जुन मलाई पनि मेरो क्लाइन्टहरूसँग सबैसँग कुरा गर्नु मन लाग्थ्यो यसको बारेमा बिकज हामीले हाम्रो पुरानो नम्बर्सहरूसँग एकदमै कमिटेड भएर बस्छ अनि यो त हेभी हुनै नपर्ने हो कसरी हेभी भइरहेछ म कमजोर भएँ अर लाइक आई निड टु चेन्ज माई कोच अर लाइक मेरो कोचले के गराएको मलाई त कम गराउँछ अरूलाई चाहिँ किन धेरै गराएको यस्तो थट्सहरू चाहिँ सबैकोमै आउँछ क्या इज नट आइम नट इभन जोकिङ अनि यो हुँदाखेरि चाहिँ क्लाइन्ट रिटेन्सनहरू पनि घट्छ बिकज अब पिक गरेपछि त झर्छ क्या त्यो आफ्टर अ पोइन्ट सो त्यो मोटिभेसनल त्यो पार्टमा चाहिँ इट्स नट मोटिभेसन द्याट गेट्स यु टु द जिम मोर लाइक डिसिप्लिन अब यस्तो हुन्छ भनेर बुझ्नेहरूले चाहिँ बेटर गर्छ झन् मोहित दाइलाई त योभन्दा बेसी कसैलाई थाहा छैन होला कतिवटा पिक गरेछ हामीले झन् पहिलाको मेरो पिकहरू त लाइक इन्टेन्स हुने क्या अब म पनि अब अप एन्ड कमिङ होइन लाइक जहिले पनि लाइक थ्रेस होल्ड पुसै गर्नु मन लाग्थ्यो अब द्याट्स वाट आई युज टु डु माइसेल्फ एज वेल अनि मेरो क्लाइन्टहरूलाई पनि त्यही गर्छु मोहित दाइलाई त त्यो एरादेखि नै मोहित दाइ छ हामीसँगै काम गरेर आएको पहिलाको एक्सपिरियन्सेस पनि यसो सुनाइदिनु न भाइ बहिनीहरूलाई मैले देखेको छु मोहित दाइलाई गाह्रो भएको ट्रेनिङहरूमा
पहिला त ओहो त्यो बाबेन्डर्स 2 को मिटको बेला हो के मलाई याद छ के त्यो स्क्वाड गर्दा गर्दै मेरो यो सोच न अब गर्दा गर्दै एल्बो यो रिस्ट हुन्छ नि के भने फोर आर्म्स त काम नि के त्यो कति भल्युम भयो होला के जुलाई हुन्छ नि ढल्ने के म त स्क्वाड गरे ढल्यो अनि ओजस आउँथ्यो उठाउँथ्यो अनि फेरि निराप लायो अनि फेरि गऱ्यो अनि फेरि ढल्यो के लेभलको इन्टेन्स हुन्थ्यो के लास्ट इयरसम्म पनि हामीले गरेको थियो 2020 मा जब आएको थियो त्यो बेला नि पुश गर्दा गर्दै लाइक पुश अप्पर लिमिट पुश गरेर पनि 1 मोर विक भनेर नि हामी पुश गर्थ्यो कि त्यस्तो इन्टेन्स शुद्ध गरेको थियो तर त्यही हो अब पिकमा चढेपछि त तल झर्नै पर्छ होइन सधैँ पिकमा बस्न सकिँदैन अक्सिजन कम हुन्छ त्यहाँ होइन त्यहाँ इन्जोर पनि हुन सक्छ त्यही भएर पिक गरेपछि चाहिँ अब मेन्टली चाहिँ प्रिपेयर हुनु तर यस्तो हो रिमेम्बर इट डजन्ट ह्यापन कि अब अलवेज हामी त्यो लेभलको एथलिट पनि छैनौँ आई थिङ्क एडभान्स कि हामी जहिले पनि 1 रेप म्याक्स स्केट ट्रेनिङ आई मिन सिङ्गल्स ट्रेनिङै गर्दै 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 लिएर जान्छु जहिले सो त्यसले गर्दा चाहिँ अब बिल्ड गर्ने हो जसरी यु टु स्टार्ट फ्रम स्क्रैच सो त्यसले गर्दा चाहिँ ब्रेक लिएर पिक अचिभ अझ एउटा अचिभमेन्ट त गर्यो ठिक छ सेट द्याट इन यर रेकर्ड बुक्स कि हो मैले यति गरेछु भनेर नाउ फोकस अन कि अब मेन्टली त त्यो अब प्रिपेयर्ड हुनुपर्छ तर इट्स अ च्यालेन्ज एज वेल इट वोन्ट बी कि अलवेज याद राख्नु कि 3-4 महिना अगाडि तिमीले के गरिरहेको थियौ लेट्स से अन द सेम रेप्स अन द सेम हुन्छ नि फर द सेम वेट्स त्यो अनुसार ट्र्याक गर्ने हो भने त डेफिनेटली युल इम्प्रुभ के यु हेभ इम्प्रुभ हो त्यसलाई हेर्दै जाने हो एभ्री ट्रेनिङ ब्लक अनि त्यसमा कतिको प्रोग्रेस भइरहेछ कति फास्ट मुभ गरिरहेछ कति स्लो मुभ गरिरहेछ त्यो अनुसार हुन्छ डेफिनेटली यु विल फिल लाइक आयुषले भने जस्तो के गर्नै मन लाग्दैन के त्यो मिटिसकेपछि त त्यो झन् ब्रेक गरे हुन्छ त्यो बारबेल छुन नि मन लाग्दैन के तर गयो बिस्तारै गर्दै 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 गएपछि स्लोली विल गेट इन्टु द फ्लो अब मान्छेहरू त्यही नम्बर लिएर जहिले बस्न थाल्यो भने त आई थिङ्क प्रोग्रेस त कहिले हुँदैन त्यसरी त किनकि दे विल अलवेज बी लाइक wanting to attempt something close to that which would be detrimental to their training program के जुन प्रोग्रामिङ को हुन्छ त्यसको लागि detrimental हुन्छ त्यो अनुसार चाहिँ अब जस्तो मेरै त अब हुन्छ नि कति नम्बर्स थियो अनि मैले अस्ति इन्स्टाग्राम पोस्ट पनि गरेको थिएँ कि लाइक अब 300 हानेछ भने त पिपल थिङ्क कि ए जहिले 300 बेडबाट उठायो भने 300 जहिले गयो बाथरुम गयो 300 जुन 300 हानिदिन्छ जस्तो हुन्छ क्या मान्छेले हुन्छ नि हो त्यस्तो त हुँदैन नि त यु आर प्रिपेयर्ड हुन्छ नि प्रेप गरेको भनेपछि यु आर प्रिपेयरिङ यर बडी हुन्छ नि पिकिङ गरेछ भने त त्यो मोमेन्टको लागि तिमी स्ट्रङ भएको त्यो डे त्यो विकको लागि स्ट्रङ भएको त्यसपछि त जहिले पनि त्यो लेभलमा रहन सकिँदैन सो त्यसले गर्दा आई थिङ्क घटेछ पनि मेन्टली अब कसरी लिन्छ अब टेक्सनले भने जस्तो जो अब बिगिनर छ उसलाई त भर्खर गरेको छ भने उसलाई अलिकति डिमोटिभेटिङ होला तर अब मैले त धेरैचोटि गरिसकेको छु सो आई नो इट्स अ पार्ट अफ द प्रोसेस सो आई नो द्याट दिस विल कम ब्याक एज वेल बट आई हेभ टु गिभ इट इज टाइम लाइक 6 months 1 year दिनुपर्छ अगेन रिबिल्ड गर्नुपर्छ तर द वर्स्ट थिङ आई क्यान डु कट अहिलेमा वाज नट ट्रेनिङ सो त्यो मैले गरेको छैन हुन्छ नि आइएम स्टिल ट्रेनिङ तर इन्टेन्सिटीहरू कम छ वेट कम छ तर आई थिङ्क ट्रेनिङले पनि फ्याट लस प्रोसेसलाई पनि स्पिडअप गरेछ प्लस इट विल हेल्प मेन्टेन मी स्ट्रेन्थ टेक्निकहरू सबै विच विल बी हेल्पफुल फर मी वेन आई ट्राई टु अगेन हुन्छ नि डु भोल्युम फेजेस अर ट्राई टु मेन्टेन दिस वेट एन्ड गेट स्ट्रङ्गर त्यही त पिपल हेभ टु अन्डरस्ट्यान्ड कि यस्तो पार्ट अफ प्रोसेस हो अस्ति मोहित दाईको एउटा भिडियो हालेको थिएँ नि मोहित दाईले स्क्वाट गरेको 6 टप सेट अफ 6 मोहित दाईले यस्तो वेट काउन्ट गर्छ है दुईटा 25 हो कि एउटा 25 हो एउटा 25 सँग काउन्ट गऱ्यो भने 170 मात्र हुन्छ दुईटा 25 सँग काउन्ट गऱ्यो भने 220 हुन्छ अब 220 गर्नु नसक्ने वेट त होइन इन्टु 6 220 ले 6 हाने निकै गर्दो रहेछ मोहित दाईले भनेर पछि हो जसले भनेर पो थाहा पाएर 170 रहेछ अहिले त स्क्वाड त हेर्ने गर्न नि मन लाग्दैन स्क्वाड त हेयर टेस्ट भइसक्यो त्यो जिउले दिँदैन के त्यो लोडै बरु डेडलिफ्ट ठिक छ त्यही पनि बेन्च त्यही पनि ठिक छ सक्छु गर्न मन लाग्छ तर स्क्वाड त त्यो 12 को अन्डर आउनै मन लाग्दैन स्क्वाड चाहिँ सबैलाई नै त्यस्तै भइरहेछ अहिले मलाई छैन म त बल्कमा हो नि मलाई नि स्क्वाटमा चाहिँ मलाई एकदम राम्रो भइरहेछ डेडलिफ्टै हो मलाई चाहिँ प्रब्लम हुने किन है आयुषको चाहिँ डेडलिफ्टमा वर्क क्यापासिटी चाहिँ लाइक अलिकति लाइक उसको टाइप बडी टाइप अनि त्यो हेरिकन अलिकति लोवर रेन्जमै छ क्या अनि मैले योपालि झन् 3 times a week डेडलिफ्ट गराइदिरहेको छु हावा निस्किरा होला हो त्यो मैले कति सेकेन्ड थर्ड विकसम्म यस्तो राम्रो भयो अनि त्यो लास्ट 2 weeks त म त त्यो सेकेन्ड साँच्ची म त स्किपै गर्नु पर्यो आरपी 10 नै पुगेर रेप पनि नगर्न सके अनि एक्स्ट्रा सेट्स गरेर रेप अलिकति पुरानो हो जा लास्ट विक त झन् गर्न नै पाएन मैले त्यो एउटा स्किप छ मेरो डेडलिफ्ट मैले देखेको थिएँ हो त्यो यस्तो गाह्रो भएको मलाई आफै
थाहा नै भएन के भयो त्यो डेडलिफ्टमा चाहिँ एकदम प्रब्लम छ मलाई त्यो हाम्रो मिटको बेला पनि आयुषको अलिकति स्ट्रगलिङ फेजमा थियो नि डेडलिफ्टको अनि कतिवटा हामीले ट्रेनिङ सेसनहरूमा स्किप गर्नु परिरहेको थियो घटाएर तर मिटमा चाहिँ एक्सपेक्टेड भन्दा राम्रै मैले हाने जस्तो फिल भयो डेडलिफ्ट चाहिँ त्यो ट्रेनिङमा फेल भएपछि अलि डिमोटिभेट भएको थियो मिटमा चाहिँ अलि त्यति कन्फिडेन्स छैन तर मिटमा हानेको नम्बर चाहिँ एक्सपेक्टेड भन्दा एकदम हाई नै भयो त्यही त हामीले 217 सम्म क्याप गरेको थियो अनि अब अल इन र नथिङ टाइपको हिसाबले हामीले 222.5 हाल्यो त्यो पनि इजी नै भयो के फेरि मजाले उठ्यो त्यो हाइप थियो सबैजना चिच्चाएर जसको मम्मी नि त्यही चिच्चाइरहेको थियो भिडियोमा मेरो त कुरा नगरौँ डेडलिफ्टको त है ओजसको चाहिँ अब डेडलिफ्ट गड नेपालमा त ओजस त डेडलिफ्ट गड थियो बा लास्टमा गएर त 232 मात्र हान्दिन है ल म 250 गर्छु भन्दै थियो मैले स्टार्टमा त म 250 260 त गरिदिन्छु दाइ यस्तो भयो थियो अब के गर्ने हो त्यसपछि मोटर चल्यो ट्वर्क एकछिन ट्वर्कै हान्दियो 240 मा तल गएर फेरि माथि आएछ हल्टिङ डेडलिफ्ट हान्दिरहेको के हल्टिङ डेडलिफ्ट आदित्यलाई मात्रै गराएको थिएँ मैले हल्टिङ डेडलिफ्ट तिमीलाई त लेख्दै थिइनँ आज त मर्छ त्यो दिन त मर्छ नै हल्टिङ डबल हल्टिङ डेडलिफ्ट के ओजसले गरिदिन्थ्यो होला त्यो दिन लाइक हल्टिङ डेडलिफ्ट पनि अलाउड स्ट्रङ म्यान भएको त हानिदिन्थ्यो होला ओजसले डबल हल्टिङ डेडलिफ्ट अब चाहिँ अलिकति अब पहिलाकै स्ट्यान्समा गरेछु अब फिङ्गर ग्रिप के अलिअलि तयारी सिकाएर फिङ्गर ग्रिपहरू ओजस अब कहिले मक मिट गर्ने कि के विचार छ एमऱ्याप गर्ने भनेर यो अब अर्को फ्राइडे सबैजना छुट्टै छुट्टैमा रहेछ है त्यही त सबैजना लाइक डिफरेन्ट फेज अफ ट्रेनिङमा छ क्या म लाइक आयुष ओजस सबसे क्लोज छ पिकिङको अनि त्यसपछि म छु लाइक म पनि लाइक पर्फर्मेन्स अब पिआर टेरिटोरी आउँदैछु आयुष पनि अब चाहिँ सुरु हुन्छ आयुषको हेभी इन्टेन्सिटी मोहित दाइ चाहिँ अब त्यो अलिकति डिमोटिभेटेड फेजमै छ म त मोटिभेटेडै छु होइन भन्नाले लाइक त्यो अलिकति नम्बर्स वाइज चाहिँ लो अब आफ्टर अ पोइन्ट यस्तो हुँदो रहेछ कि लाइक मलाई त ट्रेनिङ गाह्रै लाग्दैन कि दाइ लाइक इट्स लाइक गरिदिन्छु कि जति लाइक 7 सेट्स अफ 3 स्क्वाड हानिरहेको हुन्छु बेन्च 8 सेट्स अफ 3 स्क्वाड एउटै सेसनमा बेन्च प्रेस लाइक 8-10 सेट्स डेडलिफ्ट 6-7 सेट अनि त्यसपछि एक्सेसरिज त्यो पनि लन्जेस आरडिएल एब्सको पनि गाह्रो एक्सर्साइजै चुज गरेर गरिरहेको हुन्छु त्यो आफ्टर अ पोइन्ट चाहिँ लाइक त्यो कतिचोटि त्यो साइकल रिपिट भइसक्यो नि त अनि त्यो कम्ती गर्दा नि बालै नलाग्ने पिआर हुँदा पनि बालै नलाग्ने ट्रेनिङ गाह्रो हुँदा पनि गाह्रै नलाग्ने सजिलो हुँदा पनि सजिलो छ भन्नु नमन लाग्ने क्या लाइक त्यो फेज जस्तोमा पुगिसक्यो जस्तो लाग्छ क्या म त रोबोटै भइसकेछ त के हो लाइक त्यो त हामीले एक्सपिरियन्स गरेछन् होला अहिले त म त त्यस्तो म त जे गर्दा नि म त मर्न लाग्यो जस्तो फिल हुन्छ त्यही त ओजस पनि दाइ म त मर्नु लाग्यो भने मैले भाइ मेरो वर्कआउट हेर न तिम्रो वेट तिम्रो भल्युम त के पनि छैन होइन दाइ मलाई त गाह्रो भयो भनेर तर मलाई चाहिँ गाह्रो देख्छ जस्तो ट्रेनिङमा देख्दैन नि गाह्रो देख्दैन त्यही त लाइक कस्तो लाइक नर्मल लाग्नु थालिसक्यो त्यो दाइले गर्दाखेरि चाहिँ अब गाह्रो भए पनि गर्नु त परिहाल्यो सकाउनै पर्छ भनेर बरु अलिकति लामो रेस्ट लिएर पनि गरिदिन्छ दाइले यस्तो त्यो गाह्रो चाहिँ त्यो मेरो लागि अब अहिले भएकोलाई सबै अहिले जम्मा सबै गरेको सबै नयाँ एक्सपिरियन्स भएर चाहिँ म त जुन वेट पनि नयाँ के अब पर्सि निकाल्नलाई वेट पनि नयाँ हुन्छ मेरो लागि त अनि सबै नै डिफ्रेन्ट लाग्ने के नमिला यस्तो हुने क्या त्यही भएर तिम्रो अहिलेको फिलिङ भन्दैौ न त दाइहरूको ओजस आयुषको दाइको त डिफ्रेन्ट छ तिम्रो चाहिँ अब पिक पर्फर्मेन्समा छौ नि त तिमी त लिटरली 2 विक्स आउट छौ यो बेला त सबभन्दा हाइली मोटिभेटेड हुन्छ बिकज नम्बर्स पनि आफूले गर्न पाइरहेको हुन्छ ट्रेनिङ पनि त्यति गाह्रो हुँदैन अब बेन्च प्रेस 122 म्याक्स भएको मान्छेले 5x3 120 ले हान्छ त्यो फिलिङ यसो डिस्क्राइब गर न फेक वेट हो कि होइन है वेट चेक गर्न आउनु पर्यो म क्यालिब्रेटेड हो ब्रो क्यालिब्रेटेड अब तिमीले फेक वेट भन्न थाल्यो भने अब त्यो त कस्तो भन्ने यसो अब दाइले भोल्युम मतलब प्रोग्राम आउँदाखेरि
थाहा हुन्छ नि त अब अर्को विक पनि अभियसली बढ्छ भने तर यो विक नै मलाई ट्रेनिङको अब लास्ट सेटहरू RP10 नै हुन्छ के लास्ट सेटहरू त RP10 नै हुन्छ तर अर्को हप्ता फेरि दाइले 7.5 kg बढाउँदाखेरि पनि गर्न सकिरहेको हुन्छ क्या म अनि अचम्म लाग्छ कि ल दाइ मैले 7 kg कम लास्ट विक नै RP10 मा हाने तर मैले फेरि नेक्स्ट विक चाहिँ मैले कसरी गर्न सकिरहेको छ मतलब मेन्टल्ली नै त्यो सक्छु जस्तो हुने क्या तर अनिपछि त्यो वेटले पनि एउटा कस्तो भन्ने एक्साइटमेन्ट ओ यो त मैले कहिले गरेको छैन यो गर्यो भने त खतरा हुन्छ अनि मेरो PR को क्लोजै हुन लागिसक्यो मतलब स्क्वाटमा पनि अराउन्ड झन्डै 20 kg छ तर स्क्वाट चाहिँ मलाई अलिकति गाह्रै लाग्छ कम्पेयर टु अरू लिफ्टहरू अनि मेन त सबभन्दा राम्रो त बेन्चमा भएको अब किनकि मैले लास्ट टाइम PR मा पनि मेरो लास्ट कम्पिटिसनको बेन्च त्यस्तो इम्प्रेसिभ चाहिँ भएको थिएन किनकि मलाई चाहिँ त्यस्तो लाग्यो किनकि ट्रेनिङमा पनि मेरो मिसग्रुप भइरहेको थियो मैले ट्रेनिङमा नि फेलहरू गरेको थिएँ 100ले फेल गरेको थिएँ 100ले 5x6 मा मैले फेलहरू गर्न थालिसकेको थिएँ त्यो पनि अनि अहिले त 100 त कस्तो केही न केही त नभनौँ तर एकदमै सोच्नु पर्दैन अहिले चाहिँ तर पछि अब फेरि पिक पछि थाहा छैन अलिक कम हुन्छ तर बेन्च चाहिँ मैले कम्पिटिसनमा अल आउट गरेन मैले सेम वेट नै गरेँ त्यही भएर पनि होला अनि फेरि मैले सेम वेटकै भोल्युममा ट्रेन गर्दाखेरि चाहिँ मोर स्ट्रङ हुँदै आयो जस्तो लाग्यो कि अनि अलिकति दाइले मेरो एल्बो पोजिसन अनि पछि टेक्निकहरूमा नि अलिकति चेन्जेस ल्याउँदाखेरि कस्तो धेरै नै चेन्ज आयो कि मेरो एल्बो भित्र थियो अनि अलिकति फ्लेयर आउट गर्दा अनि रिस्टदेखि लोड ठ्याक्कै एल्बोमा पार्दाखेरि चाहिँ वेटहरू राम्रो मुभ भइरहेछ अनि वेल अब खुसी लाग्छ 120ले 3 हाल्छ मैले कहिले सोचेको थिएन अब यो विक अब सरप्राइज अस्ति एउटा ब्लक अफ ट्रेनिङ लाइक लास्ट हाइपरट्रोफी लाइक भोल्युम फेजको हाइएस्ट पोइन्टमा हो जस्तो दाइ तपाईँले त उल्टो प्रोग्राम बनाए जस्तो चाहिँ मेरो प्रोग्राम हो रे के ल सोधेको क्या ठ्याक्कै हाइपरट्रोफीबाट स्ट्रेन्थमा जाँदाखेरि त एभ्री विक वेट बढाइसक्यो क्या अनि अब एउटा यस्तो पोइन्टमा आइसक्यो कि अब 10 चोटि नै सोच्नुपर्ने वेटहरू कि ल के यो त अब वर्कआउटहरू नै कस्तो हुने क्या अब डर लाग्ने खालको क्या अनि गरिसकेपछि ल यो त सक्यो त त्यसो गर्दै यस्तो अनि अब चाहिँ अझै मोर कन्फिडेन्स छ अलिक हेभीमा पनि अलिक कन्फिडेन्स बिल्ड भएछ त्यही तर हाम्रो खासमा चाहिँ अब मान्छेले फेरि RP10 ट्रेनिङ भयो जहिले गरेर इम्प्रुभ हुन्छ भन्ने सोच हो तर हाम्रो चाहिँ खासमा के भइरहेको छ नि त्यो फटिक अक्युमुलेसनले चाहिँ फिटनेसलाई हल्का मास्क गरेर चाहिँ त्यो तिम्रो ग्राइन्डी भएर RP10 फिल भएको मात्रै हो क्या तिमीलाई अनि हुनु त RP10 नै हो फर द गिभन डे तर इट्स सो सब म्याक्सिमल नि त पिपल डोन्ट अन्डरस्ट्यान्ड कि हप्तामा ओभर 15 सेट्स अफ स्क्वाट ओभर 20 सेट्स अफ बेन्च प्रेस ओभर 12-13 सेट्स अफ डेडलिफ्ट गर्दाखेरि त लाइक त्यो RPE6 हुनुपर्ने वेटले गर्दाखेरि पनि त्यो RP10 एन्ड ओभरै फिल हुन्छ अनि हाम्रो प्रोग्रामिङ चाहिँ इज सच द्याट हामीले RPE अनि त्यो भोल्युम इन्टेन्सिटीलाई चाहिँ बिस्तारै टेपर गरेर अनि इन्टेन्सिटी बिस्तारै माथि गइराख्दाखेरि चाहिँ त्यो ठ्याक्क फिटनेस मास्क अलिअलि फुस्किँदै गएर चाहिँ अलिअलि तिम्रो लाइक गर्नु सकिरहेको हो फेरि मान्छेहरूले ए ओजसले त एभ्रीडे RP10 भनेर खुसी भएर देला फेरि RP10 तर मान्छेहरूले त सोचिरह होला नि ल यसले त अब 3 हप्ता भइसक्यो एभ्रीडे PR मात्र हान्दा छ कसरी हुन्छ त्यसको लागि चाहिँ के हुन्छ होला त अब एक्ज्याक्ट अब त्यो कसरी हुन्छ त मलाई भन्न सक्दैन अब म आफै छक्क पर्दैन अनि तर मान्छेहरूले हेर्दाखेरि त यसले त जहिले नि म्याक्स आउट हान्छ कि के हो PR भन्छ भनेर त्यो चाहिँ अब तिम्रो फाउन्डेसनल बेस पनि राम्रो भयो नि त हामीले पोस्ट मिट लाइक पुरै डिसेन्सिटाइज गरेर हाइपरट्रोफी फेजेसहरुमा फोकस गरेर लाइक वेट अलिकति गेन गरेर तिम्रो मजाले लाइक बिल्डै गर्यो नि त लाइक मसल साइज ओभरअल साइज टेक्निकहरुमा इम्प्रुभ गर्यो विकनेसेस इन द अप्पर ब्याक विकनेसेस इन द ग्लुट्सहरु हामीले एड्रेस गरेपछि त त्यो पोटेन्शियल इज हायर के तिम्रो अब फेरि पिक गर्दाखेरि अनि पिक गर्दाखेरि पनि हामीले एकदमै स्लोली इन्ट्रोड्युस गरेछ नि त फ्रिक्वेन्सी अनि फ्रिक्वेन्सीले चाहिँ अब एकदम टेक्निकल प्रोग्रेस बढ्छ अब एभ्रीडे एउटै कुरा गरे त बेटर हुँदै जान्छ नि त जे कुरामा पनि सो मस्कुलर स्ट्रेन्थ साइज अनि टेक्निकल प्रोग्रेसले गर्दाखेरि नै अब बिस्तारै वेट एड गर्नु खोजिरहेको अनि अस्ति हामीले एकजना कम्पिटिटरको कुरा पनि गरिरहेको थियो कन्फिडेन्स ट्रेनिङ भनेर क्या हो जस्तो मैले हामीले चाहिँ जे होस् इन्टरनेटमा देखेर यस्तो ट्रेनिङ दियो भने त कन्फिडेन्स चाहिँ हाई हुन्छ लाइक बेसिकली लाइक कुकी कटर टप सेट अनि 2x5 ब्याक अफ यस्तो टाइपको
अनि त्यो गर्दाखेरि त नम्बर्सहरू एकदमै धेरै गर्नु सक्छ जस्तो फिल हुन्छ नि त अब अभियसली थाक्दैन नि त त्यस्तो ट्रेनिङले त सो त्यस्तो जम्मा 3टा हुँदाखेरि त ल त्यो त त्यस्तो भन्दा कन्फिडेन्स बुस्ट हुने कुरा मात्रै हो बिकज फटिकै छैन जहिले पनि लाइक सर्ट अफ पिक्ड तर नट रियली गेटिङ स्ट्रङ्गर सर्ट अफ ट्रेनिङ यस्तो ट्रेनिङहरू धेरैले गरि पनि रह हुन्छ अनि त्यस्तो ट्रेनिङहरूमा चाहिँ वी क्यानट एक्सपेक्ट पिआर्स टु गो अप लाइक दिस होइन ल ठिक छ ट्रेनिङ मोटिभेसनको त कुरा भइरहेछ आयुषको अहिले अब फेरि नयाँ गोल्सहरू छ अब कम्पिटिसनमा इट वाज नट द रिजल्ट वी एक्सपेक्टेड के छ तिम्रो टेक अन द सब्जेक्ट अनि हाउ वाट्स योर गोल अब नेक्स्ट टाइम आउँदा के गर्ने हो नेपालमा त हल्का कहिले आउने हो पहिला कुरा चाहिँ पहिला त अब के भने अजस तिमी भन्नु पहिला हैन भन ल भन न दुवैजना भन न त्यो ठ्याक्क भने कि भने हामी म के अरे टाइसन दाइले हाम्रो कुरा गरे के नो वेट क्याटेगोरिज अनि हेभी टोटल अनि पछि विल्क्सले जित्ने के दुईटा मात्र विनर के ए बा त्यो त के नयाँ कम्पिटिसन बनाउने बेस्टहरु भने त क्याटेगोरिज नराख्ने के अब तिमी म अनि अलिकति राम्रो गर्ने केटाहरू हुन्छ नि अब अस्तिनको सुजित अनि हाम्रो फुनसुक दाइ अविरल मनिष दाइ अविरल उनीहरू सबैलाई टपलाई खतरा हुन्छ हैन जसले जति उठाउन सक्छ उठाउने के यसै अब रमाइलो मोहित दाइले नि आएर यहाँ ड्याङड्याङ हान्ने थाहै छैन के हो त हैन अब तपाईको नि नयाँ वेट क्याटेगोरी भयो नि अब टेस्ट त हान्नु पर्यो नि टाइसनले भन्छ तपाईँ के गर्दैछु त्यसमा भनेर हैन ए मोहित दाइ त हाम्रो हेड जज यस्तरी मलाई भन्दाखेरि त ल क्या एक्साइटेड भएर ल है अब सबैजना आफ्नो होइन बेस्ट फर्ममा वेट कट गर्नु पर्दैन आउने पिकमा अनि हान्दिने होइन कसको कसले कति हान्छ कि तर विल्सलाई त वेट वाच गर्नु पर्यो विल्स अब यस्तो हुन्छ अब इट्स कुन टाइटल जित्नु खोजिरहेको तिमी अब ओजसले गर्यो भने आई थिंक कामै छैन उसले सक्दैन विल्स जित्नु गाह्रो छ आयुषलाई रबिन दाइ राम्रो हुनुहुन्छ अनि त्यो 59 केजीको केटाहरू पनि छ राम्रो छ तिनीहरू फर एक्जाम्पल अब आएर कम्पिट गर्यो भने त ओजसलाई त विल्स जित्नु गाह्रो छ सो यु ह्याभ टु गो फर हेभिएस्ट टोटल अब आयुषले अब हेभिएस्ट टोटल गर्नु नट इम्पोसिबल त छैन आयुषको वाइज म त भनिदिन्छु आयुषले दुइटै जित्नु पनि सक्छ होइन तर तर अब आयुषलाई मोर लाइकली टु विन विल्स नि त अब आयुषले अब त्यसको लागि प्रिपेयर गर्नुपर्छ तर मैले चाहिँ यस्तो सोचेँ कन्सेप्ट अब पावर लिफ्टिङलाई कसरी इन्ट्रेस्टिङ बनाउने त लाइक नेपालको मिट त लाइक 18 घण्टा हुन्छ को आएर हेर्छ 18 घण्टा मलाई अल्छी लागेको भएन त्यो मिट त मलाई लास्टै मलाई त कहिले जाम जस्तो भइसक्यो थियो स्क्वाड सकेपछि म त फ्रस्ट्रेट भएर यार 4-5 बजे यार बिहान 8 बजे आएको स्क्वाड सुरु भयो छैन 11 बजे आएन 300 किलो डेड पाएको अब बिचारा ओजसको मम बिहान 9 बजे अब छोराले गर्छ भने आयो ल ठिक छ आयो 12-1 बजेसम्म सक्यो भने पो ल घर गयो खुसी भयो खानु गयो हामी त ल खानु जाँदा पनि थमेल भित्रको त्यो मथुहरू खाने ठाउँमा गएर मथुहरू खाने ठाउँमा त नभनौँ जस लाइक बेलुका पार्टी गरेर खानु जाने ठाउँ जस्तोमा गएर खाएर अनि घर गएको भनौँ न अब हिसाबले अब मान्छेहरू पनि कति धेरैजना भइदियो उसको मतलब हाम्रो अर्गनाइजरको जति धेरैजना मान्छे त्यति खतरा डाइस भइदियो क्या क्याप पनि राख्छ त्यही भएर पनि यस्तो भयो कस्तो भयो भन्दाखेरि एक दिनमा नगर्न सक्ने इभेन्ट हो कि बरु केटीहरूको अनि पछि लाइट क्याटेगोरिजहरूको एक दिन सकाएर अनि पछि बाँकीको गराएकै राम्रो हुन्थ्यो केटी मास्टर्सहरू एक दिन गर्ने अनि मेन्सको अल एक दिन के त्यसरी गर्दा हुन्छ कि त कमेन्टेटर लाइक फुल टिमै डिफ्रेन्ट हुनुपर्ने 3टा प्लेटफर्मकोलाई त्यो भएको भए चाहिँ हुन्थ्यो तर अब हामी त यताउति भयो अनि टाइमिङ पनि भएन टाइसन दाइ त कोच हैन ल अब 10 फेरि स्योर पनि भएन लाइक एक दुईवटा मेरो लाइक के भन्छ 74 केजीको केटाहरूको बेन्च प्रेस त मेरो क्लाइन्टहरू थियो ल सकिसकेछ थाहै छैन के मलाई थाहै छैन मैले त पिआर हाने कोच भन्दै आइराखेँ त्यो एकजना त म त लाइक कस्तो नराम्रो लागिरहेको अब मैले हेर्नुपर्ने हो नि त अब हेर्नु त मैले सबैलाई भनेको थिएँ मैले ओजसलाई आदित्यलाई धरि भने चाहिँ म तिमीहरूलाई हेर्दिनँ
मेरो प्रायोरिटी आयुष र मोहित दाइ हो। मैले सबैलाई भनेको थिएँ, सबै क्लाइन्टलाई मैले भनेको थिएँ। त्यही पनि अब एज अ कोचको रेस्पोन्सिबिलिटी त हो नि मेरो हेर्नु सबैजनालाई। तर कतिजनालाई चाहिँ हेर्नु नभ्याए, अब रविन दाइको पनि स्क्वाडहरू अब कतिजनाको त्यो निमान भन्नेको कतिजनाको हेर्नु नपाएर चाहिँ अलिक झ्याउ भएको थियो। तर केटीहरूमा अब मैले ह्यान्डल गरेको मेबी जिताउनु सक्थ्यो होला जस्तो पनि पछि लाइक फिल भइरहेको थियो। पुनम दिदी अर लाइक सीमा लाइक हायर प्लेस गराउन सक्थ्यो जस्तो पनि फिल भएको थियो। तर मेरो लाइक मेन यसको बिहाइन्ड कन्सेप्ट चाहिँ पावर लिफ्टिङलाई कसरी इन्ट्रेस्टिङ बनाउने त, लाइक हेर्नु आएको मान्छेलाई कसरी रमाइलो गराउने, हाउ डु वी ड्र इन स्पोन्सर्स, लाइक कसरी चाहिँ ल्याउनु सक्छ कि पावर लिफ्टिङमा पैसा कसरी ल्याउनु सक्छ भन्दाखेरि चाहिँ दिस इज आई थिङ्क भाइबल अप्सन। अब स्योर गर्छु भन्ने त होइन, तर अप्सन चाहिँ राम्रो कि अब टप 10 बोलायो, बेस्ट हेभिएस्ट टोटल, हेभिएस्ट अब जुनै पनि कोफिसियन्ट लाइक अनि ठ्याक्कै बार अनुसार जान पाए मान्छेहरू लाइनले जसले गर्न सक्छ एड गर्दै जाने, कसले निस्किँदैन वेट। 10 जनाकै पालो एकैचोटि आउँछ कि 10 जनाकै पालो एकैचोटि आउँछ अनि लाइक एकैछिनमा सकिन्छ मिट लाइक विदिन 3 to 4 hours विथ रेस्ट सक्यो भने चाहिँ लाइक अति दामी हुन्छ जस्तो लाग्यो मलाई। प्लस दुईटा वार्म सेक्सन राख्दै भने पनि 10 जनालाई त मोर देन इनफ आई थिंक त्यस्तो लाग्छ मलाई। यो आइडिया चाहिँ मन पर्यो। अहिलेबाट हामीले डिस्कस गरे, हामीले 3-4 वटा डिस्कस गरेको थियो नि अरूहरू। यो चाहिँ अलि सोच्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्यो। अब एकदम हाइप होला जस्तो लाग्यो किनभने नेपालको टप 10 नै त हुन्छ नि हैन एथलिट्स। विल ट्राई टु गेट टप 10 लाइक स्टोरी लाइन पनि बब्बाल हुन्छ कि अब ओजस भर्सेस अभिरलले चाहिँ अभिरललाई रिभेन्ज हैन अनि मनिष र फुन्चोक दुवैजना कम्पिट नगर्दाखेरि यिनीहरूले जित्यो हो नि त। दुईजना पहिलाको फर्स्ट सेकेन्ड हो फेरि त्यही क्याटेगोरीमा। अनि त्यो 4 जनाको कम्पिटिसन अब आदित्य भर्सेस फिटनेस फ्रिक पनि रिम्याच जस्तो हुन्छ अनि लाइक दामी हुन्छ क्या। अनि हेभिएस्ट टोटल हेभिएस्ट वर्क्स दामी हुन्छ गर्नु सक्यो भने चाहिँ इट्स अ गुड आइडिया। शॉर्ट नि हुन्छ या राम्रो छ लाग्यो आइडिया। र नै गर्ने हैन र गरे भने ह्यासल फ्री हुन्छ। मोहिदाको निस्ली पनि बिग्छ अरे क्या सबैजनालाई एप्लिकेसनमै अहिले नै अड्किरहेको छ। निस्ली कता छ? काठमाडौँ आइसकेको छ, अब हातमा चाँडै आउँछ अक्सफोर्डको अफिसमा। कति पिस अर्डर गरे दाइस? मैले त अहिले 50 वटा अर्डर गरेको छु। सो हेर्नु पहिला हामी नै ट्राई गर्ने कस्तो छ वेयर एन्ड टेयरहरू सबै चेक गर्ने अनि बरु बल्ल 1 month अफ युज पछि अनि डिसाइड गरेर अफकोर्स आएको कुरा त बेच्नु पर्यो होइन। सो पहिला त्यस्तो अब अलिक राम्रो लाइक डिसेन्ट रहेछ भने चाहिँ डेफिनेटली विल गो वेबसाइटबाटै हामी जान्छौँ, त्यसमा राखिदिन्छौँ अनि त्यही अनुसार अब हेरौँ कस्तो रेस्पोन्स आउँछ सबैको त्यही अनुसार अब त्यो रेस्पोन्सलाई लिएर नेक्स्ट टाइम अझै बेटर गर्न सकिन्छ कि क्वालिटी वाइज। बिकज निस्लिभको चाहिँ लाइक त्यो कल्चरै आइसकेको छैन नेपालमा। अब त्यो पनि अब समथिङ वी हेभ टु वर्क गर्न। मैले त गर्नै पर्ने बिकज मैले नै स्टार्ट गरे जस्तो भयो नि त र पावर लिफ्टिङ त। लाइक अरूले त कसैको रेकर्डै छैन कि र पावर लिफ्ट र टोटलै कसैको छैन क्या। त्यो त अब हामीले नै ल्याउनु पर्ने हो। अनि हाम्रो केटाहरूलाई सबैलाई र नै मनपर्छ एट द एन्ड अफ द डे बिकज वेयर अल गुड स्क्वाटर्स। नराम्रो स्क्वाट हुनेहरूलाई चाहिँ ऱ्याप चाहिँ मनपर्छ, तर अब राम्रो स्क्वाट गर्नेहरूलाई त र नै मनपर्छ जस्तो लाग्छ मेरो हिसाबमा। मलाई त एक्चुअल पावर त र नै थाहा हुन्छ नि त। र नै सपोर्टिभ सबजना एकछिन रेडियो साइलेन्ट भएर एउटै कुरा आयो दिमागमा। हैन सपोर्ट लागेको दुःख याद आइरहेको त्यो अर्कै सोच आएछ। मलाई त दुख्नै छोडिसक्यो त्यहाँ त्यो अब पानी परेर होला दुख्ने त के लगाइदेऊ फेरि त्यसको 5 सेट मेरो 5 सेट म त लिटरली त्यो एकजना को आदि हो कि ओ जसलाई लगाइदिएछु मेरो त हात यसरी अड्किरहेको पुरै यसरी क्राम्प भएको के हो यसरी अड्किरहेको। मोहित दाइले ल यस्तो थिच्दै सिधा बनाइदिए याद छ दाइले। अनि दाइले होइन तपाईँ नगर्नु त एनर्जी वेस्ट हुन्छ म थेरागनले गर्छु भनेर। अनि त्यो रविन दाइको थेरागनले रोल गरेर बस्यो नि त्यो बान्दा कि अब कतिवटा बान्यो होला त्यो त आम्मामा अहिलेसम्म पनि फोरम टाइट हुन्छ क्या। मेरो नि अहिले नै दुखिरहेछ अब कसरी दुखाएन थाहा छैन है। मेरो त लाइक त्यो ऱ्याप बानेपछि यहाँ क्राम्प भएको थियो अनि अहिलेसम्म पनि एभ्री सिङ्गल टाइममै टाइट हुन्छ क्या त्यो। त्यही छ के भएको थियो त्यो सानो मसल एक्टिभेट गर्दैछ क्या
कहिले युज नभएको मसलहरू चाहिँ सानो प्रोग्रामको त्यही हुन्छ क्या त्यस्तो एक्टिभेट अनि एक्टिभेट भयो अनि त्यो डिएक्टिभेटै भएन अब डिएक्टिभेट गर्ने कसरी त डाक्टर साहब अब त्यही हो थेरागनले नि फिजियोथेरापिस्टलाई सोध्नुपर्छ जस्तो त्यो त अब रिलिज गर्नु पर्यो मैले गरिरहेको हुन्छु लाइक त्यो बलहरूले त्यो बारबेलले अस्तितिर त गरिरहेको थिएँ मैले टाइट छ कि यतातिरको हो सो अब फोरआर्मको मसल कसरी फर्म हुन्छ त्यो थाहा हुनु पर्यो यहाँबाट यसरी आउँछ सो सेम डिरेक्सनमा पुश गर्नु पर्यो नि मसल जसरी फर्म हुन्छ रिलिज अब अझै टाइट हुन्छ है त्यही डेली गर्ने आफै जान्छ बिस्तारै त्यही त बल अहिले चाहिँ अलिकति बेटर भएर तर लाइक 2 months पोस्ट कम्पिटिसन नै लाइक सोर भएर डेडलिफ्टै म लिटरली कति बेरसम्म डेडलिफ्ट स्ट्र्याप्समा गराएको थिएँ बिकज यो हातले त फुस्किहाल्ने कि हातको त अहिले बल्ल अब गर्नु सक्दैछु बिस्तारै बिस्तारै आया अरू के छ त कुरा के छ कुराकानीहरू के छ मैले त लाइक लिटरली केही पनि प्रिपेयर गरिनँ कि म बिहान उठेर अलिअलि की पोइन्ट्सहरू बनाउँछु सोच्दै थिएँ मजाले 1-2 घन्टा बसेर कुरा दिउँला सोचिरहेको थिएँ तर मैले खासै केही पनि प्रिपेयरै गरिनँ म त सुताइ नै भइरहेको लिटरली म त 4:30 मा सुते गेम 3:30 सम्म भयो हाम्रो मिट हाम्रो मिट भन्दा पहिला त हाम्रो वेबसाइट नै हुन्छ त्यही हाम्रो वेबसाइट पनि अब लाइभ आउँदैछ यो पनि कन्सेप्ट चाहिँ कस्तो लाग्यो तिमीहरूलाई लाइक एज लाइक इफ यु वर एन आउटसाइडर लुकिङ इन्टु Ox Strength and you knew how it is how would you perceive it किन अस्ति मैले लाइक मोहितसँग चाहिँ मैले कुरा गरिरहेको थिएँ एउटा ट्रेनर छ रे इन बुटवल उसले चाहिँ 8,000 मा 1-on-1 कोचिङ प्लस न्युट्रिसन प्लान प्लस 24 hour रिप्लाई गर्ने रे फोनमा फर 8,000 a month 6 days ट्रेनिङ रे 8,000 a month so त्यो भने त इभन व्हाट वी आर ट्राइङ टु डु Ox Strength इज क्वाइट एक्सपेन्सिभ What do you think? अब बुटवलको क्वालिटी हुनु पर्यो अब थाहा हुनु पर्यो मान्छे कस्तो छ एक्सपिरियन्स कस्तो छ त्यो मान्छेको हैन अब सस्तोमा दिँदै भनेर त्यतिकै त लिनु भएन वेबसाइटबाट त हैन होला नि त्यतिकै होला नि यतिकै जिममा जाने 8,000 तिर्ने अनि पिटी गर्यो 1 महिनाको प्लस अब डायट सबै कुरा इन पर्सन जस्तो हुन्छ नि भयो सबै म सबै हेर्दिन्छु के म तिम्रो सबै के म तिम्रो सबै न्युट्रिसनिस्ट फिजियोथेरापिस्ट पनि उही होला सबै उही होला बा त्यो मान्छे खतरा रहेछ के रे देवता भन्नुपर्छ जस्तो लाग्छ भगवानै हो किनभने म त लाइक अब फिजिकल थेरापी क्वेसन लाइक अनि लाइक हेल्थ रिलेटेड क्वेसनहरू त म आन्सरै गर्दिनँ कि मलाई आउँदैन नि किन आन्सर गर्नु जस्तो लाग्ने क्या अब त्यस्तो मान्छेहरू भयो भने त अब इन्डस्ट्रीको लागि पनि अलिकति गाह्रो पर्छ नि किनभने नर्मल मान्छेले त बुझ्दैन नि त टाइसनलाई त आउँदैन रहेछ यसले सिकाइदियो भने त ल सकिगर्ने नि के सिकायो भने पनि हुन्छ नि त्यही त अब आफूलाई नआउने कुरा त अब गर्ने नै तर त्यसरी सिकाउन पनि मिल्दैन नि त हामीले किनकि अब कोचमा र अब आयुषमा कति डिफरेन्स छ नि त उसले भन्ने हामीले भन्नेको त पाउँदै हामीले खासमा त भन्नै पाउँदैन त्यो एड्रेस नै गर्नु पाउँदैन नि त राइट छैन किनभने कोचिङ त यस्तो बनाइ त्यही इन्जरीमा खासै अब म नि अलि ध्यान दिन्छु मान्छेहरूले अब मैले नि साथीहरूलाई ट्रेन गराएर आउँछ इन्जरी भएकोमा अलि राम्ररी नै सुन्छु होइन त्यतिकै पुस गराउँदिनँ धेरै इन्जरी त अब बुझेरै अनि खासै म नि रेकमेन्डेसन दिँदैन म चाहिँ अलिअलि भनिदिन्छु के भएको हुनसक्छ भनेर अनि आफै नै गएर देखाउनै भनिदिन्छु अलि सिरियस म्याटर छ भने त्यसैले अब कोच भएर चाहिँ अब त्यही हेल्थ एडभाइस होइन त्यस्तो फिजियो एडभाइस अनि अब मेडिकेसन अब जस्तो मोहित दाईको अब छ त्यस्तो अब दाईले मात्र अब एक्सप्लेन गरेर राम्ररी बुझाएर अब अनि त्यसैले अब अलि बेरियरहरू चाहिँ हुन्छ हेरेर अनुसार तर त्यही ट्रेनिङ चाहिँ अब मान्छेहरूले कस्तो खोजिरहेको त्योमा नि अलि भर पर्छ अब त्यो मान्छे बिगिनरै हो केही थाहा छैन अब त्यस्तै खालको कोच चाहियो भगवान जस्तो सबै गरिदिने 1-on-1 गरिदिने खानाको नि बनाइदिने यो नि बनाइदिने सो अब त्यही नै होला फिट अब त्यस्तो अब होइन अब
त्यो मान्छेले नै त्यस्तै टाइप अफ खोजिरहेछ भने त हामी अब अगस्टमा त सुट हुँदैन नि त्यस्तो किनभने हामी त्यस्तो खालकोलाई टार्गेटै गरे होइन नि हामी चाहिँ अलि मोर सिरियस अलि खालको कि इन्टरमिडिएट टाइप मान्छेहरू जो चाहिँ वान्ट टु होइन स्ट्रेन्थ बढाउनु छ कि अलिकति अब बडी बिल्डिङ अब सुरु गर्नु छ तर हल्का जेनरल नलेज छ त्यस्तो भएको मान्छेहरूलाई चाहिँ गाइड गर्ने सो अलि डिफ्रेन्स छ त्यो दुइटामा हामी अनि त्यो बुटवलको मान्छे म चाहिँ फेरि एथिक्सलाई आई टेक इट भेरी सिरियसली बिकज लाइक बाहिरतिर त म जुनै पनि यति धेरै सर्टिफिकेटहरू छ मेरो क्या लाइक यिनीहरू लाइक मैले सर्टिफिकेटको लागि मैले गएको होइन म त मान्छे भेट्नु गएको लेन नर्टन क्लिन्टन सिन्टन ब्राइस लुइस तर उनीहरूले सबैकै क्लासमा उनीहरूले एथिक्स चाहिँ एकदमै राम्ररी नै सिकाउने क्या अनि मलाई एथिकल भ्युज चाहिँ एकदमै लाइक स्ट्रङली बिलिभ गर्छु कि लाइक हामी एज वेन वी आर कोच we're not just the person's coach, right? We don't just give them a program and go. We talk about how life is. म तपाईहरु सबैलाई नै सोध्छु के how is life, how is stress, parents कस्तो हुनुहुन्छ, work कस्तो छ, अनि तपाईको how is your girlfriend अनि कस्तो गरिरहेछ गर्लफ्रेन्डले like I just want to get an idea of how your life is, हैन because I want to be as accountable for your training. अब तपाईहरु तीन जनाको मात्र हैन सबै जनालाई नै म सोधिरा हुन्छु कि how is your daughter, how are your pets, अब कस्तो के कुरा हुन्छ अनि ethics is something so important and they're trusting us with their life नै भनौं न एक हिसाबले अनि we're their not just their friend अनि not just their coach but like अब काउन्सिलर जस्तै भइसक्छ सबै कुरा हुन्छ but यस्तो अनि when they're trusting you so much मलाई चाहिँ पर्सनली अनि उहाँहरुले भनेको रिजन पनि हो कि I don't want to mess up their life because of something ill advice that I've given. मलाई अब ट्रेनिङमा I'm quite confident कि this could get you hurt or like this could potentially hurt you or this could make you injured bhanera ani this is a topic that I discuss with them personally. Okay? Are you open to the idea that you could get hurt but you might like there's 90% chance that you are going to get much stronger or like त्यो त्यस्तो डिसिजन्सहरु पनि म अब क्लाइन्टहरुसँगै कुरा गरेर लिन्छु अनि अब त्यस्तो र्यान्डमली मान्छेले अब केही थाहा छैन ल यो इन्जरी भएको छ यो तन्काइदैन त भन्यो भने त्यस्तोहरु गर्दाखेरि अथवा ए तेरो पेट बिग्रियो ए यो औषधि खाइदैन त त्यस्तो भन्दाखेरि चाहिँ हामीले we're actually like if you look at the core thing अब गलत नभएसम्म त याद हुँदैन नि त तर जब we make a mistake then we realize we've messed up their life है भनौं न एक हिसाबले सो त्यो जेपाइ चाहिँ इल एडभाइस दिने मान्छेहरुलाई चाहिँ मलाई I find it very offensive के अब थाहै नभएको कुरामा त किन कुरा गर्नु जस्तो लाग्छ के मलाई चाहिँ पर्सनली हामी त क्वेशनबाटै कहाँ पुगेछ त क्वेशन अर्कै सोधेछ हामी त अर्कै ठाउँमा गयो हैन एथिक्स पनि समथिङ we have to talk about हैन because like मैले भने we are dealing with the person's life literally अनि त्यो जे पाइते गरौ नै भएन नि मान्छेहरुलाई त like they trust us for a reason नि सो त्यस्तो कोचेसहरुलाई चाहिँ अब त्यो अब के राम्रो त के भन्नु हैन अब आफुलाई पनि सबै आउँछ भन्ने हैन तर अब त्यही हो अनि त मेरो हिसाबमा त अब हामीले त एउटा ओभरअल प्याकेजै दिन्छ नि त जस्तो इन द सेन्स कि ट्रेनिङ पनि मोनिटर्ड हुन्छ न्युट्रिसन पनि मोनिटर्ड हुन्छ अब जो हाम्रो अन्डर जसले गरिरहेछ अफ कोर्स विल हेभ अ फोरम बेस्ड हुन्छ अनि पर्सनली पनि दे क्यान टेक्स्ट अस हुन्छ नि मजाले कुरा गर्न मिल्छ एउटा रिलेसनसिप त बिल्ड भइहाल्छ फर्स्ट कुरा त अनि सेकेन्ड कुरा म पनि छु अन बोर्ड अनि आई पनि छ सो वी क्यान अफ कोर्स अब म भन्दिनँ कि म एकदम सबै डिजहरुको बारेमा आई क्यान क्योर तर बेसिक जुन भइरा हुन्छ ट्रेनिङको बेला आई थिंक त्यो त मैले मजाले एड्रेस गर्न सक्छु हुन्छ अनि इभन हेल्थ प्रब्लम्सहरु एज अ डक्टर सो लाइक अब ब्लड प्रेसर भयो ब्लड सुगर भयो जो छ जुन छ कमन डिजिजहरु छ अब इन्जुरीकोमा आयुषले भने जस्तो वी क्यान एडभाइस तर डेफिनेटली अब हामी त अनलाइन मात्रै दिने हुन्छ वी आर नट देयर इन प्रेप कोर्स तर वी विल अलवेज सजेस्ट समवन a better के भन्ने practitioner than us who is a senior than us, specialist than us. So basic ground level मा त हामीले भनिदिन सक्छ कि तपाईको यो भछ तपाई यो गर्न सक्नुहुन्छ भने तर अब एकदमै इन्जुरी नै एकदमै थ्रेटनिङ छ लाइक भन्छ नि अब हल्ली नै सकेको छैन या त्यस्तै के मेडिकल के भएको छ कसैलाई भनेको त डेफिनेटली विल एडभाइस कि हामी इल एडभाइस त दिएन नि त विल गिभ द मिनिमम एडभाइस पोसिबल फ्रम आवर साइड which will be helpful for him तर him or her तर डेफिनेटली विल टेल कि अब गएर यसलाई देखाउनु या उसलाई देखाउनु या यस्तो गर्नु उस्तो गर्नु हुन्छ नि सो आई थिंक द्याट्स व्हाट वी क्यान डु अनलाइन हुन्छ नि त्यो भन्दा बढी त गर्न मिल्दैन अहिले त डक्टरहरु पनि टेलिकन्सल्टेसन दिइराछ के भन्छ सिनारियोस हुन्छ नि सो त्यसले गर्दा चाहिँ वी क्यान एडभाइस अप टु अ सर्टेन लिमिट भनौं न यस्तो हैन कि अब एपेन्डिक्सको अपरेसन म अनलाइन भनेर ल टाइसन त्यहाँ छ यो यसरी काट्यो भनेर त म भन्दिनँ नि त बुझ्यो नि मैले भन्नु सो इट्स नट लाइक कि विल लाइक हामीले सबै क्योर टु अल डिज जस्तै गर्दिने हो तपाईहरुलाई यसमा तर विल प्रोभाइड आवर बेस्ट सर्भिसेस
जुन छ अनलाइन ट्रेनिङबाट अनलाइन ट्रेनिङको जुन छ तर अनलाइन ट्रेनिङबाट कहाँ गयो यार यो कुरा तिरै गइछ ठिकै छ सो आई थिंक त्यो चाहिँ हामीले दिन्छ अब डेफिनेटली क्वालिटी अफ द आइडेन्स चाहिँ मैले कुरा गरेको थिएँ क्वालिटीकै कुरा आउँछ पिपल विल सी द चेन्जेस विच दे गेट अकर्डिङ टु द गोल्स भनौँ है अब जुन गोल चाहिँ हामीले त्यसमै फोकस गराएर हामीले ट्रेनिङ गराउने हो अनि त्यसमा उनीहरूले अफकोर्स डेफिनेटली म त भनिदिन्छु कि तपाईँहरूले प्रोग्रेस देख्नुहुन्छ अनलेस यु आर फलोइङ वाट वी आर टेलिङ यु टु डु इन टर्म्स अफ एभ्रिथिङ न्युट्रिसन स्लिप ट्रेनिङ सबै कुरा अब लाइफको स्ट्रेसहरू पनि भयो प्यासनले भने जस्तो अघि सो त्यो गरेर भने त डेफिनेटली चेन्जेसहरू आइहाल्छ अनि त्यसपछि अब यु विल डेफिनेटली फिल मच बेटर कनेक्सन विथ अस पर्सनली पनि एज कोचेस एज क्लाइन्ट्स एन्ड यु अब हामीले एउटा डेफिनेटली एउटा विल गिभ देम अ बेटर पर्सपेक्टिभ अफ वाट दे क्यान अचिभ इन अ सर्टन अमाउन्ट अफ टाइम सो द्याट्स वाट इज ल्याकिङ के यो इन्डस्ट्रीमा नेपालमा चाहिँ सो त्यो चाहिँ एउटा उनै छैन कि मलाई एकजनाले अस्ति एउटा मेसेज पठाएको थियो कि दाइ हाउ कति दिन लाग्छ मलाई यो फिजिक अटेन्ड गर्न कि इट वाज नट लाइक अब खत्रै फिजिक तर डिसेन्ट लेभल फिजिक तर मैले भने अब तिम्रो जिउ यस्तो छँदै छैन भने पनि म भन्नै सक्दिनँ नि कति टाइम लाग्छ तिमीलाई भनेर देयर इज नो सर्टन सेट पोइन्ट किनकि लाइक त्यो सेट पोइन्ट मैले भन्नु उसलाई 6 महिना लाग्छ भने पनि त उसले ल 6 महिनासम्म त ऊ मोटिभेटेड छ उसले गर्न खोज्छ हुन्छ नि वाट इफ उसलाई 6 महिना होइन उसलाई 9 मन्थ्स लाग्न सक्छ होला हुन्छ नि त्यो गोल अचिभ गर्न सो पिपल आर मोटिभेटेड त्यो सेट पोइन्ट एउटा लिएर हिँड्छन् कि 6 मन्थ्समै हुन्छ तर मेन्टली चाहिँ त्यो अब लङ टर्म गोल्स हो लङ टर्म ट्रेनिङ चाहिन्छ हुन्छ नि and you could never get there and you could never get there ever हैन त्यो एउटा मिमा छ नि द्याट्स द नीड पार्ट यु डोन्ट वान्ट द इन्भिन्सिबल मैले डक्टर निबल्स्की हैन त्यसको अनि त्यो मिन पनि आछ त्यो उसले पनि राखेको छ बायलिनले पनि राखेको छ कि त्यो एउटा सिरिज छ कि त्यसमा के यु डोन्ट के उसले त्यसको छोराले सोध्छ कि यो गर्न सकिन्छ भनेर द्याट्स द निड पार्ट यु डोन्ट के अचिभै गर्न सक्दैन भने जस्तो तर त्यस्तो होइन अचिभ नगर्न सक्ने होइन तर त्यो एउटा अब गोल सेटिङको पनि एउटा कुरा आउँछ एज कोचेस त्यो त हामीले डिस्कस गरिहाल्छ अब वान अन वान कोचिङ गरिरहनु भएछ भने त डेफिनेटली गोल सेटिङमै हामीले प्रायोरिटाइज गर्छ कि तपाईँले टाइसनले पनि भनिदिन्छ कि दिस इज द रियलिस्टिक नम्बर्स यु ट्राइङ टु हिट or this is the realistic body fat you can lose realistic weight in a healthier way maintaining your health भनौँ न सो त्यसले गर्दा चाहिँ त्यही हो अब डिफरेन्स त आफै फिल हुन्छ मान्छे once they start त्यही त बिकज हामीले चाहिँ अब टिम हिसाबले कम्युनिटी हिसाबबाट लाइक फोरमहरू राखेर सबैजना अब हामीलाई अलिअलि आउने कुराहरू लाइक मर्जिङ गर्दाखेरि त बिकज राम्रो हुन्छ जस्तो लागेर पनि यो स्टार्ट गर्नेको त हो कन्सेप्ट इट्स टेकिङ सो मच लङ्गर देन हाम्रो फर्स्ट प्लान मेरो फर्स्ट प्लान त लाइक अप्रिल मेमै स्टार्ट गर्नु थियो बट वेयर पुस्ड इन्टु अगस्त मिड अगस्त भनौँ न अब आई डोन्ट नो अझै पुस हुन्छ हुँदैन तर यो पडकास्ट पनि अराउन्ड दोज टाइममै आउँछ कि सो अहिले नै म रिलिज गरिहाल्दिनँ आई विल बी रेकर्डिङ लट मोर एपिसोड्स फर्स्ट अनि त्यसपछि चाहिँ पडकास्ट सुरु गर्छु ओजस पनि नयाँ अनलाइन कोच इन द हाउस कस्तो भइरहेको छ एक्सपिरियन्स लाइक तिमीलाई पनि फिल भएको छ कि लाइक डिफ्रेन्ट क्लाइन्टहरू कस्तो डिफ्रेन्टली हुन्छ अनि त्यहाँबाट डिफ्रेन्ट क्लाइन्टलाई डिफ्रेन्टली कुरा गर्ने अनि कसै मान्छेको बिहेभियर अनि लाइक एडजस्टहरू गर्दा कस्तो लागिरहेको छ तिमीलाई हाउ इज द एक्सपिरियन्स एज अ कोच भनौँ न अब सो पिपल अन्डरस्ट्यान्ड लाइक कोचको पोइन्ट अफ भ्यू पनि सबैजना डिफ्रेन्ट नै हुन्छ अनि पछि कोही कोही चाहिँ अलिकति धेरै अटेन्सन चाहिने अनि कोही चाहिँ फेरि गरे कि गरेछन् नै थाहा नहुने क्या अब उनीहरूले गरे कि गरेन तर म फर्स्ट हुँदाखेरि चाहिँ अब कसैले ट्रेनिङ मिस गर्यो भने कस्तो लाग्ने कि ल कस्तो मिस गरेको होला यसले गरेर गरायो भइहाल्थ्यो नि किन नगरे होला किनकि उसले नगरेपछि मैले उसको चेन्जहरू गर्नु पऱ्यो नि त अनि 1 घन्टा किन गरेँ म तर त्यस्तो भएको बेला ठिक छ के योभन्दा इम्पोर्टेन्ट काम थियो भने ल ठिक छ नत्र सकेसम्म बिहान गएर हुन्छ कि बेलुका गएर हुन्छ तर सकेसम्म कम्फर्टेबल भएर गर्नै पर्छ भने छैन म एक्सप्लेन गर्नु तर अनि तर मान्छेहरू डिफ्रेन्ट हुने क्या रमाइलो लाग्छ अनि उनीहरूले ट्रस्ट गर्छ अनि हुन्छ नि कस्तो भने त्यो दाइले भने जस्तै लाइफको लागि नै ट्रस्ट गरे जस्तै अनि मैले केही मिस्टेक गरेँ भने उनीहरू मेरो सानो मिस्टेक उनीहरूलाई ठुलो इफेक्ट हुनसक्छ भन्ने त्यो मनमा हुने कि अलिकति डबल चेक गर्ने अनि के गरिरहेछ भिडियोजहरू पठाउँदाखेरि अनि रमाइलो हुँदो रहेछ त्यो इट्स लाइक कम्युनिटी बिल्ड भएको जस्तो हुने रहेछ अस्ति न दाइले अब टेस्टिमोनियलहरू कलेक्ट गर भन्दाखेरि अब उनीहरूसँग मैले कहिले नि उनीहरूकोबाट मैले सुनेको थिएन कि मेरो बारेमा अनि उनीहरूले भन्दाखेरि क्या ओभरवेल्म भइरहेको ल
कस्तो डेन्जर लेख्दिएर क्या यस्तो सर यस्तो भइरहेछ राम्रो भइरहेछ यस्तो लेख्दाखेरि अनि अलिकति झन् मोटिभेट भयो क्या अनि त्यही ल तिम्रो त अब ठिक छ 4-5 जना क्लायन्ट छ राम्रो भइरहेछ मोहित दाइको त एट वान पोइन्ट त पुरै फ्याक्ट लाइक पुरै नेपालै थियो तपाईँको अन्डरमा नेपालमा लाइक अब लाइक हुन्छ नि एक्सर्साइज गर्ने मान्छेहरू अब मैले त आई टेक भेरी लाइक कम्ती क्लायन्ट्स लिन्छु बिकज आई चार्ज अ लट मेरो एट मोस्ट वाज 23 क्लायन्ट्स अनि त्यो 23 क्लायन्ट्स हुँदाखेरि त म त फुल बिजनेसम्यान जस्तो क्या टालाङ टुलुङ लाइक सन्डे स्याटरडे अब दाइको त त्यो डबल ट्रिपलले थियो एट वान पोइन्ट तपाईँले कसरी ह्यान्डल गर्थ्यो डबल चाहिँ थियो एउटा पोइन्टमा चाहिँ 40-45 जस्तो थियो नि 40-45 थियो ह्यान्डल गर्न चाहिँ अब त्यही हो डिभाइड गर्दै थिएँ मैले म्याक्सिमम लोड चाहिँ स्याटरडे नै हुन्थ्यो सो स्याटरडे त रातिको 3-4 बजेसम्म भयो नि अब गर्नु पर्यो के गर्ने अब उनीहरूले ट्रस्ट गर्छ भनेको जस्तो हामीले नि अब 3-4 बजेसम्म म गएर सुत्थेँ अनि कुनै क्लाइन्ट 5 बजे उठेर बल्ल कोही बिहान जानेहरू रुटिन हेरेर हुन्थ्यो हुन्छ नि यस्तो छ भनेर सो त्यसले गर्दा गाह्रो चाहिँ एकदमै गाह्रो हो नि 45 फर्स्ट कुरा त त्यो रिलेसनसिप मेन्टेन गर्न पर्ने कि बिकज यु आर मेकिङ 45 न्यू फ्रेन्ड्स के एक तरिकाले हुन्छ नि who are like your friends, you have to talk with them, stay in contact with them, understand them. Ignore गर्न मिल्दैन. Ignore गर्न मिल्दैन. So त्यसले गर्दा अनि you in a way we have to be proactive. उनीहरु जति पनि साइलेन्ट भयो नि we have to be proactive कि के गरिरहेछौ कस्तो भइरहेछ के भइरहेछ सके I won't say कि हामी डेली अब कन्भर्सेसन गर्न मिल्छ त्यसरी क्लाइन्टहरुसँग तर सकेसम्म कुनै इन्स्टेन्टमा अब if you watch the stories or if someone text you or के कुरा याद आउँछ कि उसको यस्तो त्यो ट्रेनिङमा कस्तो भयो हैन डाइट कस्तो भइरा थियो या त्यो अनुसार चाहिँ एउटा रिलेसनशिप चाहिँ एउटा बिल्ड गर्नुपर्छ फर्स्ट अफ अल चाहिँ अनि त्यसपछि once that relationship builds up once you know that person अनि त्यसपछि ल अनि you know whether you can push them in training or not mentally are they ready or not डाइट गर्नलाई मेन्टली रेडी छ कि छैन when they need a break उनीहरुको शेड्युल कस्तो छ सबै याद राख्नुपर्छ के त्यसले गर्दा त विकेन्ड्सहरु त एकदमै रश हुन्थ्यो मेरो हैन अहिले त लिटरली हाफ पनि छैन होला त्यसको आई डोन्ट गर्ने छैन मैले पनि किनकि कोही अहिले लकडाउनहरु भइरहेछ नि त त्यसले गर्दा अन एन्ड अफ भइरहेछ कि म्याक्सिमम ट्रेनिङ त्यसले गर्दा गाह्रो चाहिँ हो नि ट्र्याक गर्न चाहिँ गाह्रो एकदमै इट्स अ लट अफ वर्क पिपल डोन्ट रियलाइज इट पिपल थिंक अनलाइन कोचिङ गराउन इट्स भेरी सजिलो तर त्यस्तो छैन यु हेभ टु इफ यु वान्ट योर क्लाइन्ट्स टु गेट प्रोग्रेस भनेपछि यु हेभ टु भेरी सिरियस अघि जसले भनेको डबल चेक गर्ने मेकिङ श्योर दे आर अन पोइन्ट keeping them motivated main कुरा चाहिँ हुन्छ नि keeping them track so I had some clients who were competing who were dieting for a show हुन्छ नि अनि त्यो नेचुरली एनर्जी लेभलै हुँदैन नि डाइटिङ गर्दा थाहा छ नि कसैलाई अनि त्यो बेला अब इन पर्सन भयो नि त लाइक ल गर्नुपर्छ यस्तो छ दिस इज नेचुरल प्रोसेस भन्न मिल्छ कि तर अब ओभर द अब टेक्स्ट गरेर के हुन्छ नि कि हैन यो त यस्तै हो भन्नु त मिलेन नि बिकज कति गाह्रो छ त्यो लाइक इभन पिकिङ गर्दाखेरि कसैलाई अब जस्तो टाइसनसित छ त टाइसनले भन्न मिल्छ कि लाइक चाहिँ हेरिदिरहेछ त्यहाँ सो त्यसले गर्दा धेरै हेल्प हुन्छ नि धेरै सजिलो हुन्छ तर अब त्यही हो अनलाइन पनि सकिन्छ मोटिभेट गर्न अब मेन्टली त्यो मान्छे कतिको इक्विप छ भन्ने नि कुरा हो अनि एज अ कोच हाम्रो एक्सपिरियन्स कति छ भन्ने नि कुरा हो अब वर्किङ विथ अ लट अफ क्लाइन्ट्स विल गिभ यु अ लट अफ एक्सपिरियन्स इन टर्म्स अफ ह्यान्डलिङ पिपल अनि कसरी गर्ने के गर्ने कसरी सक्सेस गर्ने भनेर सो I think the more you work with clients, the more you do it, the better. अब यस्तो हैन कि क्वालिटी कम्प्रोमाइज गर्दिने आफ्नो for taking in more clients. It's not about taking 100 clients. आफ्नो शेड्युल पनि हेर्नुपर्छ त्यो बेला मेरो that was the only work I was doing at that point. I was studying and that was the only work I was doing. त्यो बेला that's why I could afford it त्यो टाइम दिन अहिले I have a work so I cannot afford to give like त्यति क्लाइन्टहरु त म लिन सक्दिन नि त त्यसले गर्दा नि आफूले दिएको एफर्टमा चाहिँ कम्प्रोमाइज नहोस् त्यस्तो लाग्छ मलाई चाहिँ हामीले चाहिँ फुल एफर्ट दिन सक्नु पर्यो जसलाई पनि हामीले लिएछ वी क्यान गिभ देम द बेस्ट रिजल्ट्स पोसिबल हाम्रो साइडबाट बिकज उनीहरूले त्यही एक्सपेक्टेसन लिएर हामीसित आउँछ ट्रेनिङ गर्न मेरो पनि लाइक त्यो when I had 23 clients I think मेरो चाहिँ because I was doing मेरो मास्टर्स also at the time अनि ट्रेनिङ पनि अब त्यो बेलाको मेरो ट्रेनिङ पनि नेक्स्ट लेभल थियो and I was always hungry 93 kg मा त्यो भएर मलाई 23 क्लाइन्ट्स एकदम गाह्रो भएको जस्तो फिल भएको हुनु पनि सक्छ के नाउ दैट आई थिंक अफ इट अनि अहिले जस्तो फ्री अर मोर फ्रीयर भएको भए त सक्थ्यो होला मेबी टु टेक मोर क्लाइन्ट्स तर त्यसपछि चाहिँ मैले लाइक 15 भन्दा माथि म जानै दिन्दिनँ के बट आई डोन्ट निड योर मनी भनिदिन्छु
त्यति साह्रो पनि होइन बट लाइक अहिले आइएम अक्युपाइड तर सक्दिनँ बिकज आई वान्ट टु गिभ लाइक अ सर्टेन अमाउन्ट अफ क्वालिटी यताउति भनेर भन्छु म त्यही आफ्नो टाइम पनि हेर्नु पर्यो नि त आफ्नो पनि वर्क सेड्युल छैन त्यही लाइक यसमा पनि वी कान्ट बी ग्रिडी बिकज वी आर अगेन पिपल आर ट्रस्टिङ विथ अस विथ देयर लाइफ टाइपको एङ्गलबाट हेर्दाखेरि पनि आई थिङ्क अहिले चाहिँ 15 हुन्छ तर आई थिङ्क विथ अक स्ट्रेङ्थ ओपनिङ वी क्यान ह्यान्डल ओभर 100 क्लायन्ट्स विथ हाम्रो करेन्ट टिम जस्तो लाग्छ मलाई ओभर 100 चाहिँ हामीले सक्छ बिकज वी आर वर्किङ अलमोस्ट फुल टाइम अनि त्यो भयो भने चाहिँ विल ओपन द डोर्स टु अ बिग ब्रडर अडियन्स जस्तो लाग्छ आयुष पनि यु डु सम अनलाइन कोचिङ तिम्रो चाहिँ सिस्टम कस्तो छ बिकज लाइक अब हाम्रो सिस्टम त हामी तिनैजनाको लगभग सेमै छ आयुषको चाहिँ सिस्टम कस्तो छ मेरो चाहिँ अब त्यही साथीहरू क्लोज फ्रेन्ड्सहरूलाई मात्र खासै अब कोचिङ गर्ने टाइम हुँदैन होइन अब साथीहरूलाई हेल्प होस् भनेर चाहिँ अब गरिदिएको जस्तो नेपालमा विवेक छ ऊ अहिले मसँगै गरिरहेछ उसलाई अब पावर लिफ्टिङ एकदम गर्नु मन छ होइन अनि अब आफूलाई त्यति थाहा छैन प्रोग्रामिङ त्यस्तो बारे सो अलिअलि हेल्प गर्नलाई मात्र मैले कति 4-5 वटा जति ल्याएको छु 4-5 भन्दा ज्यादा खासै लिने टाइम नै छैन मसँग 4-5 नै अलि ज्यादै कहिले काहीँ हुन्छ आयुषको त मिडमा आफ्नै थियो नि आफ्नै ग्रुप थियो नि त आयुषको त ओजसको पनि सानो थियो आयुषको पनि सानो थियो त्यही हेल्प गर्नलाई होइन म त मेन कोचिङ भनेर त्यही अब सिकाउनलाई साथीभाइहरूलाई अब पावर लिफ्टिङमा मोटिभेट गर्नलाई यानि साथीहरूलाई त्यही पावर लिफ्टिङै कोच दिएर उनीहरूलाई पावर लिफ्टिङमा लिएर आउन खोजेको मैले पर्सुवे गर्न खोजेको कोचिङ दिएर होइन हो बेसिकली इन्ट्रोड्युस गरेर अब फ्रीमा गरिदिन्छु होइन खासै केही लिँदिनँ म अनि उनीहरूलाई नि एक्साइटिङ लाग्छ नि अब म हेरेर आउँछु जहिले नि जिममा होइन हेभी हानिरहेको अनि के इन्स्टाग्राममा हानेर अनि सबैजना अलिक क्युरियस हुन्छ नि के कसो भइरहेछ कसरी यसरी स्ट्रेन्थ बढिरहेछ तिम्रो यार मेरो केही बढाएको छैन भन्छ नि पावर लिफ्टिङ अलि रिलिजन कन्भर्ट गरेर जस्तो म कहिले कहिले लाग्छ आफूलाई जिममा सबैलाई पावर लिफ्टिङ प्रिच गरेर आउँछु क्या म यसो गर्छु स्पिडी हानेर आउँछ यस्तो बढ्छ स्क्वाड बेन्च डेडलिफ्ट खतरा बढ्छ भनेर यहाँ कुहिरो साथीहरू छ अनि उनीहरू चाहिँ त्यही जिम ब्रो स्टाइल क्या जहिले नि जिम आउने प्लान सान केही प्रोग्राम छैन आफू आयो जे गर्न मन लाग्यो गर्यो बडी पार्ट पिक गर्छ अनि मसिनहरू हान्न थाल्छ 5x5 5x10 त्यस्तो होइन त्यसैले प्रिच गर्न थाल्यो भएर मैले अलिकति कोचिङ सुरु गरेको त्यो अनुसारले चाहिँ तर अहिले चाहिँ त्यही 4वटा जति क्लाइन्ट छ मेरो नेपालमा 2टा अनि यता 3टा छ क्या अरे यसो 5वटा भयो मेरो त्यही सिट्समै गर्छु गुगल सिट्समा अब अलिअलि आफ्नै फर्मेटिङ बनाएको थियो तर बिस्तारै अब अलि स्विच गर्न खोजिरहेको छु अर्कै स्टाइलमा नि अनलाइनमा नि स्याम्पलहरू आउँछ हेरिरहेको हुन्छ टाइसनको नि स्याम्पल चाहिँ राम्रै लाग्यो त्यो सिट लेआउट गरेको तरिका सो अब त्यही तर गुगल सिटमै हुन्छ मेरो मेनली अनि इन्स्टाग्रामबाटै कुरा हुन्छ विकली कल चाहिँ म सबैसँग गर्न खोज्छु तर कोही कोहीलाई टाइम भ्याउँदैन कि खासै गर्नु नि पर्दैन सो विकली कल चाहिँ गर्दैन तर त्यही हो ठिकै छ 5वटा भन्दा चाहिँ अलि धेरै गर्न चाहिँ गाह्रै हुन्छ टाइमले नदिएर किनभने काम नि गर्नुपर्छ मैले पनि अनलाइन खासमा त मेरो फर्स्ट अब मैले पहिला प्रणेश नेहा सेलनाहरूलाई त गराइरहेको हो कम्पिट तर फर्स्ट अब त्यो बेला मोहित दाइ हो क्या मेरो फर्स्ट लाइक क्लाइन्ट जस्तो भनौँ न पैसा नतिर्ने लाइक फ्रीमै त सुरु गर्नुपर्छ कसले नै लाइक गर्छ र होइन सुरुमा त अनि आफ्नो साथीभाइ क्लोज फ्रेन्ड्स अनि इफ वी सी लाइक त्यो एउटा म्युचुअल ट्रस्ट अनि रेस्पेक्ट भएपछि त सुरु गर्ने हो खासमा अब यो दाइले चाहिँ गर्नु सक्छ होला अनि मोहित दाइले मलाई तिमीले कसरी गर्छ प्रोग्रामिङ यस्तो हामीले कसरी कुरा गरेको थियो खासमा सुरुमा दाइ म त्यहाँ त्यो राजुको पसलमा बसिरहेको थिएँ नि याद छ सुरुमा कुन राजु सक्यो त्यो ओ जसलाई थाहा छ क्या त्यो खाजा खाने ठाउँ छ नि आक्रोश हो आक्रोश सेल गरिसकेको थियो क्या त्यो बेला राजु भन्ने याद आयो क्या त्यो त्यही दोकान बसेर त्यो बेला चाहिँ आई थिङ्क 2000 कहिले हो 2018 त हो नि 18 त्यो बेला बसिरहेको थियो अनि त्यसपछि मिट भर्खर सकेको थियो अनि मिट सकाएर अनि म पनि के गर्ने टाइप थियो कि लाइक इन टर्म्स अफ अब फ्युचर के गर्ने कतातिर जाने के मेन बडी बिल्डिङतिर जाने कि यतातिर कन्टिन्यू गर्ने भनेर पावर लिफ्टिङतिर अनि पावर लिफ्टिङतिर त्यसै त ट्रेनिङ गरेको थिएन अनि त्यसपछि बडी बिल्डिङ कुनै कम्पिटिसन पनि थिएन कि नियर फ्युचरमा
त्यसले गर्दा चाहिँ अब ट्रेनिङ त गर्नु पर्यो भनेर अनि त्यसपछि ल त लाइक टाइसनसित कुरा गरेर अब अनि म त एकदम पहिला लाइक म पनि एउटा बेस त थियो ट्रेनिङको, त्यस्तो चाहिँ भन्दिनँ, ट्रेनिङको राम्रै बेस थियो एउटा एक तरिकाले इन टर्म्स अफ स्ट्रेन्थ पनि भनौँ अनि बडी बिल्डिङ गरेर चाहिँ अफकोर्स बडी पार्ट्सहरू पनि अलिअलि डेभलप त थियो, लाइक ब्याकहरू भयो, त्यसले गर्दा लेग्सहरू भयो अलिअलि। सो त्यसले गर्दा चाहिँ अब प्रपर पावर लिफ्टिङ ट्रेनिङ चाहिँ गरेकै थिइनँ मैले, लाइक पहिला पनि 2 चोटि त कम्पिट गरेको, तर इट वाज भेरी लाइक ऱ्यान्डम इन अ वे। फर्स्ट वान त वाज कम्प्लिटली ऱ्यान्डम, जुन चाहिँ हामी भेटेको टाइसनमा फर्स्ट टाइम भेटेको, द्याट वाज कम्प्लिटली लाइक ऱ्यान्डम भनेर अहिले भन्छ एकछिन त्यो त 2 दिनमा खेलिदिएको गएर फर्म भरे 2 दिन अगाडि अनि ल खेल्ने भनेर गइदिएको। अनि त्यसपछि बारबेन्डर्स फर्स्टमा त इट वाज लाइक के भयो, म कम्पिटिसन सकाएँ अनि त्यसपछि के भयो अनि मलाई धर्मश्री खेल्न मन लागेन मलाई, अनि आई थट कि आई विल जस्ट कम्पिट इन पावर लिफ्टिङ भनेर। अनि त्यो कटबाट त लाइक त्यो बेला नि त्यस्तै ड्रास्टिक कट गरेको थिएँ नि मैले, एज लाइक 123 अनि आई केम डाउन टु लाइक 89-90 अनि त्यसबाट अनि त्यसपछि 4 weeks ट्राभल पनि थियो, त्यही पनि गरिदिउँ न भनेर गरिदिएको। अनि त्यसपछि बल्ल अनि टाइसनसित कुरा गरेर कि ल टाइसनले अनि ल म हेरिदिन्छु नि त तपाईँलाई दाइ भनेर टाइप्सको भन्यो। अनि 6 months मात्रै भनेको थिएँ कि 6 months हेरौँ कस्तो हुन्छ भनेर। अनि 6 months गर्दा अहिले 3 years हुन्छ अलमोस्ट ट्रेनिङ गरेँ। मैले पनि त्यसरी नै स्टार्ट गरेँ क्या, लाइक दाइलाई गऱ्यो अनि दाइले 1-2जना रेकमेन्ड गर्नुभयो अनि त्यो 1-2जना रेकमेन्ड भएपछि लाइक त्यो चेन जस्तो भयो क्या, 1-2जनाले अनि अर्को 1-2जनाले रेकमेन्ड गर्यो अनि स्टोरीमा हाल्यो कोच भनेर लेख्यो अनि मान्छेहरूले सोध्यो के हो कोचिङ, मैले लाइक जे पाइदै त नभनौँ अहिलेको कम्पेरिजनमा चाहिँ अब त्यो बेलाको अनअर्गनाइज अनि नट प्रोफेसनल भन्छु म होइन, तर त्यसरी नै लाइक चेन बिल्ड भइरहेको। अनि 2019 मा म जब थाइल्यान्ड गएँ मतलबै छैन क्या मलाई त कोचहरू क्लाइन्टहरू लियो सडनली लाइक 20 क्लाइन्ट्स कि अलरेडी, म त अनि लाइक ओ शिट यो 20 हो भने त आई क्यान मेक दिस बेटर जस्तो लाग्यो क्या मलाई। अनि त्यसपछि चाहिँ मोर सिरियसली गरे हो, तर त्यसपछि फेरि लाइक त्यो हाइप हुन्छ नि बिकज कति धेरै नयाँ कोचेसहरू आयो एट द सेम टाइम, अनि त्यो भएर चाहिँ फेरि लाइक सेटलिङ पोइन्टमा पुग्यो। सो त्यसरी नै होस् मैले स्टार्ट गरेँ, लाइक आयुषले अहिले जसरी गरेँ नि त्यस्तै हो क्या, मैले पनि लिटरली सेम नै हो, तर आई कुड रिच मोर पिपल लाइक बिकज अब मैले त्यसरी नै हल्का हल्का प्रमोट गरेँ नि त, त्यही भएर मात्रै हो। मेरो पनि त्यही हो, मेरो पनि आई थिङ्क ओजस र धीरज दाइ हो प्रपर लाइक मैले पहिला पनि मान्छेहरूलाई त बडी बिल्डिङ कम्पिटिसनलाई हेरिदिन्थेँ हुन्छ नि, तर लाइक ओजस र धीरज दाइ चाहिँ फर्स्टै हो क्या, लाइक मैले प्रपर बसेर यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भनेर हेरेर। अनि त्यो हाइप हुँदा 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 अनि केटाहरूले हानिदिइहाले पड्काइदिइहाले स्टेज हिट टु द म्याक्स हानिदिइरहेको सबले। अनि के गर्नु त्यसपछि म पनि अलिकति ऊ भएको क्या, अलिकति मेरो पनि सिनमा आयो त्यसपछि मैले पनि बिस्तारै गरेँ। त्यसपछि हो बल्ल मैले लाइक अनलाइन क्लाइन्ट लाइक हुन्छ नि अलिअलि लिन थालेँ, तर मेरो गोल त डेफिनेटली त्यो बडी बिल्डिङ नै हो मैले फोकस गराउने। अहिलेसम्म कहिले काहीँ एउटा दुइटा क्लाइन्टहरू पठाइदिइराख्नुहुन्छ नि यता पावर लिफ्टिङ गर्नेहरूलाई? म त भन्छु अब जुन मलाई अलिकति राम्रोसित आउँदैन अघि भने जस्तो नि म इल एडभाइस किन दिनु कसैलाई, देख्छ नि मलाई राम्रोसित थाहा छ भने समन हु नोज बेटर देन मी उसलाई म दिन्छु नि त। मन त्यही कसैले अब मेडिकल एडभाइस अब केही ट्रेनिङ रिलेटेड मेडिकल सोधे म सिधै म दाइमै पठाइदिन्छु क्या, केही नभनिकन सिधै दाइलाई भन दाइसँग सक्छ एन्सर। म पनि लाइक मेरो पर्सनल सब त कहाँ हुन्छ तर लाइक किन म्याक्सिममसम्म चाहिँ सक्छ आन्सर गर्नु। म पनि लाइक कहिले काहीँ पेट दुख्छ डाइजेसन प्रब्लम यो त्यो टाउको दुख्ने सिधै डक्टर साहब डक्टर स्ट्रेन्थ ट्याग मेरो म त यस्तो पेट दुखिरहेछ ल एउटा खा दाइले दिइरहन्छ यस्तो एउटा दुइटा म्याजिकहरू। मेरो अस्ति नै लाइक त्यो मक मिट गर्नुभन्दा 2-3 दिन अगाडि लाफिङ खाएँ क्या मिठो देखेँ होइन, खानु नहुने मलाई थाहा छ तर के नै हुन्छ कति नै क्यालोरी त हो भन्ने। ल नेक्स्ट डे त 3 किलो घटिरहेको मेरो त बडी वेट, फुल प्यानिक के म त 106 थियो 103.4 आइदिरहेको, लाइक खानै नसक्ने छेरेको क्या। अनि पुरा त ब्लोटिङ भयो त्यो, ब्लोटिङ भयो। मैले कसैलाई भनिनँ ओजसलाई आयुषलाई आदि कसैलाई मैले भन्न अब अति बाहना बना जस्तो हुन्छ नि त होइन। अब मै अब ल जसरी भयो नि गर्नैपर्छ, तिमीहरू मिट सेलेक्ट गरिसक्यो र गर्नैपर्छ, अब के रुन्चे भएर बस्छ। मैले यस्तो भन्ने मान्छे ल मै लाइक ल खत्तम के पेट फुल गर्ने म त ल अति भयो अब यो त अब
मोहितलाई त भन्नै परिहाल्यो अनि मोहित यस्तो भयो भने मोहितले ल ग्यासेक्स खाऊ यो खाऊ त्यो खाऊ भने त्यसपछि अनि ल ठिक त अब भयो तर वेट त अब 103.5 छ त्यसपछि मोहितले भन्छ 800 ग्राम कार्ब्स खाऊ भन्छ एक दिन कसरी खाने 800 3टा 4टा बट्टा रियल जुस हानेर भात मासु हानेर कति जति खाए नि वेटै 104 नै नहुने के मेरो त फेरि अब त्यो बडी टाइपै त्यस्तो छ नि त लाइक एकदमै छिटो दुब्लाउने क्या गाह्रो भएर क्या त्यो बेला अनि खाँदा खाँदा लास्टमा जे होस् मिटको बेला चाहिँ 104.8 जस्तो आयो तर पुरै सुन्नेर के त्यो मिटको दिनमा पनि 100% हेल्दी भइसकेको थिएन क्या म तर अब बाहना त बनाउनु भएन होइन केही कुराको पनि भनेर हामीले तर त्यो 3-4 दिन 2-3 दिन अगाडि भएको भयो नि क्या सेटल हुन्थ्यो क्या त्यो कार्ब्सहरु पनि छ नि त्यही त ठ्याक्क लाइक 4 डेज आउटमा पेट बिग्रियो 3 डेज आउटमा बिहान उठ्दा वेटै छैन त्यसमा त्यो त रियल र कोकोनट वाटर खाँदै बस्यो दिनभरि कति रियल जुस खायो म दिनमा 3 बट्टा 4 बट्टा त्यसमाथि अब 1 किलो 2 किलो भात मासु सबै खाएर पनि वेटै नआएर त्यो मिटको चाहिँ बिगेस्ट हिकअप त्यही भयो तर त्यस्तो टाइममा पनि जोस् डाक्टर साहब भयो भने चाहिँ अलिक सजिलो भयो भन्ने मेरो पोइन्ट मात्रै हो स्टिल नट एन एक्सक्युज त म बनाउँदिनँ एक्सक्युज बनाउने मान्छे होइन तर आफूले तर एउटा चाहिन्छ मैले ट्याक्सलाई भनिरहन्छ नि मेडिकली एकजना ट्रेन्ड मान्छे चाहिँ चाहिन्छ त्यो बेला पनि होइन अरू बेला नि ट्रेनिङको बेला के भइरहेको लाइक जस्ट इन केस अब के गर्ने नै थाहा हुँदैन नि त बिकज प्यानिक मोडमा जान्छ अब खाने कि नखाने नै थाहा हुँदैन नि त खायो भने अझै पेट बिग्रिने हो कि नखायो भने अझै वेट घट्ने हो कि लाइक त्यो अब थाहै भन्दैन नि त के गर्ने तर अब यो औषधि खाएपछि चाहिँ खानु मिल्ने रहेछ एपेरेन्टली बिकज नचाहिने निस्क्यो खाने बस्यो लाइक जे होस् काम गर्यो त्यो पेटमा भएको जुन त्यो टक्सिन छ त्यसलाई त बाहिर फालिदिने भन्छ इन अ वे त्यो ग्यासेस सबै नै निकालिदिन्छ नि त सो एक तरिकाले रिसेट हुन्छ के फालिदिन्छ अनि त्यसको पनि लाइक त्यसको युजै फेरि त्यस्तै कामको लागि हो के पेट खाइल्ने गर्नलाई हो कि बिफोर सर्जरी or if you have any like पेटको मेनली चाहिँ एक्सरे केओबी भन्छ के सो कन्ट्रास्ट दिएर चाहिँ तिम्रो किडनी ब्लाडरहरू हेर्नलाई जुन एउटा एक्सरे गर्छ त्यसको लागि चाहिँ तिम्रो किडनी ब्लाडरहरू त हाम्रो त उ छ नि त स्टमक इन्टेस्टाइनहरू छ नि त अगाडि अनि इन्टेस्टाइन भरि छ भने त त्यो देख्दैन नि फिल्ड त एक्सरे त्यसलाई खाली गर्नलाई हो कि सो त्यही त अब टुवर्ड्स द एन्ड अब लास्ट एउटा टपिक चाहिँ म कुरा गर्छु अनि त्यसपछि वी क्यान अल ह्याभ आवर टपिक्स टु टक अबाउट इफ छ भने त मलाई चाहिँ अब लाइक अघि नै हामीले ओजसको बारे कुरा गर्दा नि भनिरहेको थियो कि कम्पिटिसनमा उसले म्याक्स आउट अटेम्प्ट गरेन तर लाइक मेरो एज अ कोच त मेरो पर्सपेक्टिभ अफ मिट इज टु विन द पर्टिकुलर कम्पिटिसन नि त मलाई मतलबै भएन नि 66 ले मभन्दा धेरै गरोस् 74 ले मभन्दा धेरै टोटल गरोस् त्यो त मतलबै भएन हामीलाई चाहेको भए हामीले इजिली गर्न सक्थ्यौँ त्यो 66 र 74 सुखदेव र रबिन हुड दाइ भन्दा धेरै हामीले टोटल गर्न सक्थ्यौँ ओजसको केसमा पनि होइन अब त्यो नगरेकै हो क्या बिकज लाइक वी वान्ट टु विन द फर्स्ट प्लेस रादर देन विन 66 एन्ड 74 अब 74 ले कति लाइक जे होस् लाइक यस्तो कुराहरू मैले देखिरहेको थिएँ इन्टरनेटमा अनि ओजसलाई नि अलिअलि अफेक्ट त गर्यो होला अब यसले यस्तो गर्यो भनेर सो तपाईँहरूको टेक चाहिँ के छ मेरो टेक त इज लाइक वी आर विनिङ आवर क्लास लाइक ओजस डिडन्ट ह्याभ अ चान्स टु विन ओभरअल सो वी वान्टेड टु सेक्योर हाम्रो क्लास त्यसैले हामीले मिटमा गएर म्याक्स आउट गरेन वी वेन्ट टु विन द मिट एन्ड वी वान द मिट हाम्रो गोल अकम्प्लिस भयो तर पिपल कन्फ्युज म्याक्सिङ आउट र कम्पिटिसन सेटिङ डिफ्रेन्टली क्या कम्पिटिसन अगाडि चाहिँ म्याक्स आउट गर्नै पर्छ भन्ने सोच्छ क्या अनि फर सो लङ हामीले मोइदाएर हामीले वी नेभर म्याक्स आउट फर एनी मिट्स होइन तपाईँले कहिले पनि म्याक्स आउट गरेन अनि मैले पनि भन्छु मैले फर्स्ट टाइम आई वाज टेस्टेड टु मेरो लिमिट वेयर आई वाज फोर्स टु मिस नम्बर्स लाइक सेकेन्ड अटेम्प थर्ड अटेम्प नै मिस गर्नु म थाइल्यान्डमा जब नेसनल्स खेलेँ बिकज आई ह्याड टु ट्राई एन्ड विन होइन सो त्यो पोइन्टलाई चाहिँ हाउ डु यु गाइज टेक इट डु यु थिङ्क मिटमा गएपछि डु यु ह्याभ टु म्याक्स आउट हिट पिआर्स कि if there is a possibility that you can place first, you place first. If there's a possibility you can climb up one rank, let's say, finish the podium, third, sure, would you risk it to win number 2? Or what would be your take? Would you do something that's safe and secure a position that you want? Ki you would just max out regardless, matlab hai कति 12 बजिसक्यो के अरे त्योभन्दा ठ्याक्कै मलाई मेरो बारबेन्डर 2 को याद आयो मेरो फर्स्ट पावर लिफ्टिङ थियो फर्स्ट टाइम ट्रान्जिसन गरे त्यही ओजस अनि
साथीहरू थियो फिजिक वर्कसपमा मलाई मोटिभेट गरेर गर्न लगाएको अनि त्यो पिक गर्दा एकदम धेरै नै इन्जरिज भयो क्या नी दुख्ने ग्रोइन इन्जरी नराम्ररी भइदियो प्रेप गर्ने बेलामा कति 4-6 weeks आउट चाहिँ मेरो ग्रोइनै गएको थियो एकदम नराम्ररी स्क्वाटै नगर्न मिल्ने एकदम इन्जर्ड भएरै पिक गरेको थियो अनि कम्प डेमा चाहिँ आएर चाहिँ थाहा पाएँ कि मैले चाहिँ अब एकदम खासै ओपनर गरेर नै मैले जित्ने एकदम चान्सेस रहेछ मेरो क्याटेगोरी भनेर मलाई थाहा पाएँ क्या त्यो भएपछि चाहिँ म चाहिँ चिल भएर आफ्नो एकदम कन्जर्भेटिभ जे अटेम्प छ त्यही हान्यो अनि लास्टमा आएर चाहिँ डेड लिफ्ट आउँदा चाहिँ मेरो एकदम नी चाहिँ एकदमै दुख्न थाल्यो क्या अनि अहिले कुरा निस्केको थियो नि जुन चाहिँ म्याक्स आउट गर्ने के भनेर त्यो चाहिँ ट्रेनिङ अनुसार चाहिँ मेरो अटेम्प चाहिँ त्यही 210 215 जस्तोको थियो क्या तर मलाई यस्तो निज दुखिसकेको थियो कि अनि मलाई थाहा नै थियो मैले जितिसकेँ भनेर मैले आफ्नो ट्रेनिङमा जे हानेको थियो त्यही नै पिक गरेर थर्ड अटेम्पमा हानिदिएको एकदम कन्जर्भेटिभ मेरो बारबेन्डर 2 को डेडलिफ्ट अटेम्पहरू हेऱ्यो भने सबै हेऱ्यो भने अल लुक द सेम क्या अटेम्प 1 अटेम्प 2 अटेम्प 3 सेम स्पिड सेम सबै छ क्या सो मैले चाहिँ त्यही सोचेको लङजेभिटीलाई मलाई त पावर लिफ्टिङ गर्नु मन छ फ्युचरमा गएर नि त्यहाँ गएर डेडलिफ्ट 215 तान्न खोजेर मैले अब झनै ग्रेटर इन्जरी भइदियो भने अब नेक्स्ट इयर अब मिट पछि त म इन्जर्ड भइदियो नि 6 month 1 वर्ष प्रोग्रेस चाहिँ मेरो आएन नि त त्यस्तो सोचेर नि अब त्यही विचार गर्नुपर्छ होइन अनि त्यही भने जस्तै आफ्नो गेम प्लान के हो गएर आफ्नो क्याटेगोरी जित्ने कम्पिटिसन जित्नेको प्लान भएपछि त्यस्तै भएर चाहिँ अनि मैले लङजेभिटीलाई आफ्नो पछि नि खेल्नुपर्छ भनेर इन्जरी नहोस् भनेर त्यसरी मैले चाहिँ गरेको आफ्नो सो त्यही चाहिँ मलाई याद आयो कुरा निस्किने बेलामा चाहिँ कि अब त्यही आफ्नो हेर्नु पर्यो लङ टर्म को लागि मेरो कतिजना क्लाइन्टहरूले कोच मैले धेरै गर्नु सक्थेँ होला है भनेर भन्छ क्या लाइक कम्पिटिसन पछि अर लाइक इन ट्रेनिङ पनि लाइक आई डिडन्ट निड अ डिलोड सर्ट अफ लाइक एङ्गलबाट भनिरहेको हुन्छ अनि मैले चाहिँ त्यही भन्छु कि लाइक मोमेन्टम बिल्डिङ इज सो इम्पोर्टेन्ट इफ यु लिभ समथिङ बिहाइन्ड देन अनि बल्ल पो चेस गर्न मन लाग्छ त होइन त्यो एकताल त्यो मोमेन्टम ब्रेक भयो भने त फेरि गाह्रो हुन्छ अब आयुषलाई अरू ओजसलाई अरू मोहिदालाई त अहिले छैन बट ओजसलाई अब अस्ति डेडलिफ्टमा छोड्यो नि स्क्वाटमा पनि छोड्यो बेन्चमा पनि छोड्यो उसले अलिअलि सो उसलाई थाहा छ नि त त्यो गर्नु सक्छु भनेर सो त्यो चेस गर्दाखेरि झनै बेटर हुन्छ जस्तो मलाई लाग्छ तर अघिकै टपिकमा आउँदाखेरि मोहिदाई व्हाट डु यु थिङ्क अबाउट द टपिक वी टक अबाउट डिपेन्ड्स अन द लिफ्टर पनि मेरो हिसाबमा अब ओजस कन्टेक्स्टमा हेर्ने हो भने इट वाज हिज फर्स्ट कम्पिटिसन कहिले कम्पिट गरेको छैन सो आई थिङ्क फर्स्ट कम्पिटिसनमा त एभ्रिबडी वान्ट्स अ विन अन्डर देयर बेल्ट म त त्यही भन्छु एभ्रिबडी कम्स टु विन इभेन्चुली त्यही हो कि योर बिलो क्लास डजन्ट म्याटर आफ्नो वेट क्याटेगोरी पहिला सिक्योर गर्नु पर्यो फर्स्ट अफ अल द्याट्स द मेन गोल जाँदाखेरि कम्पिट गर्ने भनेको जित्नको लागि हो अब सबै एथलिटहरूको गोल डिफ्रेन्ट हुन्छ होइन तर जुन गोल ओजसको लागि थियो हुन्छ नि आई थिङ्क म्याक्सिममहरू पनि बिगिनर लिफ्टरै थियो त्यहाँ जो कम्पिट गरिरहेको थियो सो एभ्री वान वाज गनिङ फर द फर्स्ट प्लेस अनि त्यसपछि चाहिँ हो अब फर्स्ट प्लेसको लागि कति चाहेर जित्नु पर्ने थियो त्यति गऱ्यो भने प्लस उसको ट्रेनिङ ब्लक कहाँ थियो बिकज हि ह्याड पिक्ड रिसेन्टली हुन्छ नि त्यति टाइमै थिएन कि हि वुड एड अन लाइक वेट टु द्याट सो मेन्टली पनि अब कोही कोहीलाई लाग्छ कि म पर्सनली चाहिँ त्यसलाई थाहा छ वी हेभ नेभर म्याक्स आउट त्यसलाई भने जस्तो त्यसरी वी हेभ नेभर म्याक्स आउट कुनै पनि लिफ्ट्सहरूमा लाइक गरिन्थ्यो इट वाज अलवेज लाइक RP9 अनि एभ्रिवान युज्ड टु से के अझै छ अरू को जजहरूले नै भनिदिन्थ्यो कि अझै गर्न सक्छ भनेर तर हाम्रो चाहेकै थिएन नि त्यो बेला इट वाज वे अबभ वाट वी निडेड के त्यो बेला सो त्यसरी मलाई पनि धेरैले भनेको थियो जस्तो ओजस राईले भनेको थियो कि दाइ कति इजी गरेको अझै सक्थ्यो होला कि कति इजी गरेको अझै सक्थ्यो होला कि तर इभेन्चुली भन्दाखेरि चाहिँ देयर वाज नो हायर स्टेक नि त आई निडेड टु पुस एट द्याट मच कि केही थिएन नि त के थियो रिवार्ड ल 5 किलो बढी हान्थेँ र मैले के नै हो आई वुड स्टिल वान हुन्छ नि यसरी सो त्यसले गर्दा चाहिँ अनि अब यो पालि कम्पिटिसनमा चाहिँ के भयो भन्दाखेरि स्क्वाड र बेन्च वाज इन अ वे कन्जर्भेटिभ नै थियो मैले भने नम्बर लाइक कति 2 मैले तपाईलाई 280 अनि 165 भने थियो दाइले 5 किलो घटाएर बार्गेनिङ गरेर अनि 290 पनि थियो 290 पनि थियो हाम्रो 290 पनि थियो अनि मैले अब अस्ति पनि लाइक जरुरतै थिएन नि टाइसन मैले जस्तो चाहिँ सोच न मैले लास्ट मिटमा अलमोस्ट नभनौँ बिकज आई ह्याड वेट कट त्यो बेला सो
त्यही रेन्ज अफ बडी वेट त्यही वेट क्लासमा चाहिँ add आयुषलाई जित्नुलाई वेट कट गरायो तपाईँले अनि धर्मेन्द्र 2 मा अनि के रे अनि मैले दाइलाई 2 दिन अगाडि मेसेज गरेर दाइ म वेट त काट्नु पर्यो है दाइ म एकदम नजिक होइन। बस्यो भनेर मलाई पनि थाहा छैन कि म पनि 114 115 मा होला भनेर त अनि 2 दिन लास्ट त्यो गेमको अगाडि एउटा दाइ भाउजूहरूको त्यो एनिभर्सरी थियो अनि कसको एकजनाको के एउटा इभेन्ट थियो कि बाहिर गएको थिएँ म होइन अनि अलिअलि बियर सियर खायो वेट त बढिरहेको कि हुन्छ नि ल भइरहेको कि एक दिन ठ्याक्क त्यही त 2 दिनमा पुरै हुन्छ नि के पुरै कट गरेर पुरै हुन्छ नि पानी 2 दिन 2 दिन एक दिन गरे भोलि वेन हो आज ल 10 बजे गरे हेरे 119 छ वेट होइन 119 खेल्नुहुन्न भनेर भने होइन अनि ल ट्याक्सनले भने ल दाइ तपाईँ बुझ्नु के हुन्छ तपाईँलाई त कमै हो 4-5 किलो त केही होइन तपाईँको जिउमा भन्यो अनि ल कट कार्डियो सुरु अलिअलि पानी कम गरे कार्ब 0 फ्याट्स र प्रोटिनमा बसेँ अनि भोलिपल्ट बल्ल अनि भोलिपल्ट बिहान पनि उठेर सना बसेँ त्यो बेला कार्डियो गरेँ यसो गरेँ अनि डट 114 मा आएको दाइले मलाई टाइसन वेट म त अब आम नट द बिगेस्ट फ्यान अफ वेट कट म कसैलाई गर भन्दिनँ दाइलाई पनि थाहा छ दाइ अब इन्डाइरेक्टली वेट कट गरे ओभरअल भ्याउँछ जस्तो छ योपालि चान्स छ के गरौँ भनेर मैले तपाईँलाई अफेक्ट नगरेसम्म कट गर्नु भन्यो अनि दाइले गरेछ त्यो चाहिँ गर्ने त्यति बेला हामी 1 बजेसम्म चाहिँ बेलभिलमै थियो दाइ सुत्यो मतलब भक्कै होइन सुत्यो उठाउन नि मन लागेन म त फुल कुदेको हो नि त्यो दिन त टाइसन र ओजसलाई थाहा छ कि फुल के प्लेटफर्म सुत्दा त्यो लास्ट किला ठोकेछ म त्यही थिएँ कि सोचेन भोलि कम्पिट गर्ने मान्छे एक तरिकाले त्यसरी लाइक रेस्टै गरेको थिएन त्यही पनि भोलिपल्ट नि बिहान आयो सबै उ गर्यो अनि त्यो बेला पनि कमिङ टु द पोइन्ट हामीले 275 डेडलिफ्ट गर्न सक्थ्यो कि तर 270 गऱ्यो भने जित्थ्यो नि त ओभरअल जित्थ्यो नि त एक्ज्याक्टली हो अनि हामीले के गर्यो 275 किन गर्नु त ल ठिकै छ 270 गरौँ जित्छ होइन अब मान्छेहरूले चाहिँ ल किन छोडेको अझै गर फेरि गर भनिदिरहेको म दाइलाई तर आयुषको पनि रहेछ नि आयुषको निजमा प्रब्लम भएछ त कतिवटा कुराले गर्दा के त्यही त लाइक म त आफै थाहा छैन ओभरअल आयुषलाई त थाहै छैन कि मैले कहिले आयुषलाई भने तिम्रो यतिसम्म त 270 हान्नु पुग्छ है म हान्छु 270 भनेर आयुषलाई भन्दै थिएँ मैले त्यही त हामीले क्यालकुलेट गर्यो अनि ल 275 थियो प्लान अनि 270 गऱ्यो भने पनि पुगिहाल्छ जस्तो लाग्यो ल हुन्छ त्यसै 270 नै हालौँ किन 275 पनि सक्थ्यो कि त्यो दिन सक्थ्यो तर अब जति चाहिन्छ अब त्यही त अब गोल के हो मै डिपेन्ड गर्छ कि इट डजन्ट म्याटर कि वाट ह्यापन हाउ इट म्याटर्स अब आयुषको साइडमा पनि उसको कोच थिएन उसको फल्ट भयो नि त त्यो त इट्स नट लाइक कि सक्थ्यो भनेर त भएन नि त होइन सो अब म आयुषको कोच त्यो बेला भएको भए म पहिलादेखि उसलाई त्यसलाई नै प्रेप गराउँथेँ म सबैको स्काउट गरिसक्थेँ सबैको म थाहा पाइसक्थेँ के हुन्छ सो अब हामीले त्यो प्रिपरेसन गर्यो प्लान गर्यो त्यो वेट कट गर्यो वाट एभर वी ह्याड टु डु टु अब त्यो अब आयुष पाउन्ड पर पाउन्डमा त जित्थ्यो होला मोइताले इभन अन द्याट मिट इफ ही वाज स्मार्टर विथ हिज अटेम्प्ट्स होइन तर अब इट डजन्ट म्याटर जस्तो लाग्छ मलाई चाहिँ अनि हामीले ओजसको आफै के भएर आफै थाहा छैन लास्टमा क्याल्कुलेट गरेर त ल के रहेछ यो भनेर पोइन्ट कति पोइन्ट 3 हो कि पोइन्ट 4 ले जिते पोइन्ट 1 पोइन्ट नि थिएन पोइन्ट समथिङ थियो पोइन्टले जित्यो हो कि 399 पोइन्ट कति थियो उसको अनि मेरो पनि 399 पोइन्ट ट्याक्क थियो क्या त्यो त्यसरी जे होस् अब लाइक कम्पिटिसन सेटिङमा चाहिँ यु डोन्ट म्याक्स आउट इज माई पोइन्ट you do what's necessary and sometimes it could be you overexert yourself to do अब अस्ति आयुषको केसमा we had to push hard on squats and we ended up missing because he was pushed by the competitor at the same time अब मोहित दाइको केसमा ओजसको केसमा we had to lower down just because it was an easier win अब ओजसले पनि अझै 230 स्क्वाट हानेको मिस गरेको भए त फेरि लेभलमा आउँथ्यो नि त but we made sure he had lead of 12 kgs and which carried on हैन त्यो सिम्पल त्यो एउटा गोल सेट त सबैले गरेरै गएको हुन्छ नि त यति हान्ने भनेर तर कम्पिटिसनमा गएर त्यो प्लान चेन्ज हुन सक्छ प्लान चेन्ज हुनै पर्छ क्या इफ यु आर अ कम्पिटिटर नत्र भने त लाइक केहीको काम लाग्यो तर हाम्रो केसमा चाहिँ वी ह्याड एभ्रिथिङ स्काउटेड नि सबैको थाहा थियो हामीले नभनेको पो हो त सबैको नम्बर्स के छ ट्रेनिङ हिस्ट्री कस्तो छ प्रिभियस मिट्स कस्तो छ एक्सपिरियन्स लेभल के छ उसको कोचको हो उसको सबै कुरा इक्विपमेन्ट कस्तो छ हामीले त सबै स्काउट गरिरहेकै त थियो एट द टाइम पनि होइन सो त्यो सानसानो कुराहरूले चाहिँ आई थिङ्क इट मेक्स अ डिफरेन्स ल अब फाइनल थट्स केही क्लोजिङमा इज देयर एनी टपिक द्याट यु वुड वान टच अन अर टक अबाउट फेरि वी क्यान डिस्कस लेट्स स्टार्ट विथ मोहित दाई बिकज ओजस र आयुषले एकछिन सोच
अनि त्यही अघिकै कुरामा के त्यो अब मिटमा पनि लाइक नसोचेर 300 पनि हान्यो नि त त्यो पनि त एउटा लाइक म कहिले आई हेभ नेभर बिन पुश टु डेड लिफ्ट द्याट म्याक्स लाइक इन टर्म्स अफ कहिले पनि नै कि टाइसनलाई थाहा छ त्यो कुरा कहिले हामीले त्यस्तै पुसै गर्छ किनकि मेरो ग्रिप इस्यु हुन्थ्यो क्या जहिले टाइसनलाई थाहा छ अनि यो पालि त हामीले बारबेल होल्ड सबै गरेर बस्यो अनि टाइसन गएको हो क्या अनि त्यही हो 300 त सोचेको पनि थिएन हामीले सोचेको थिएन तर कुरा चाहिँ थियो ब्याकग्राउन्डमा कि हान्नुपर्छ भनेर तर म पनि यो पालि त दिस वाज खेल्छु भनेर गयो कि नै म त सबैले कुरा उठाइरहेको थिएँ आई वाज स्ट्रगिङ इट अफ हान्दिनँ कहाँ हान्छ 300 छैन रेडी भनेर यता सबले ट्याक्सीले उसलाई पनि थाहा छ क्या म र रविन दाई त वी वर द लास्ट फ्लाइट नि त रविन दाई र म अनि को आयो अनि त्यसपछि हाम्रो अलिकति बडी बिल्डिङ गर्ने साथीहरू छ उनीहरूले अब उनीहरूले त्यो अनुसार ट्रेनिङ त बुझा हुँदैन नि त त्यो चाहिँ सी द अल्टिमेट नम्बर भन्ने जस्तो हो नि त त्यहाँ अनि त्यो अनुसार त्यसरी गऱ्यो त्यो रेडी थिएन अनि के भयो अनि लास्ट मोमेन्टै थियो है टाइसन लास्ट मोमेन्टमै भयो जे हुने भयो 10-15 मिनटमा रातिको 11 बजिसक्यो यार त्यो चाहिँ याद छ मलाई यस्तो त्यो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ लाइक तपाईँले वर्कआउट गऱ्यो थाकिरहेको थियो तपाईँ त लाइक सुतेर बसिरहेको थियो ल म त उठ्नु पर्यो भनिरहेको थिएँ कि मैले ल डेडलिफ्ट अब त गर्नुपर्छ भनेर चाहिँ अनि दाइले ओपनर हाने ओपनर पनि अलिकति लाइक कस्तो लाइक राम्रो देखिरहेको थिएन कि लाइक स्लो देखिरहेको थिएँ मैले यो त अलिक भएन दाइ सेकेन्ड अटेम्प्ट अलिकति जोसमा पावरमा हान्नु कि हामीलाई थाहा हुन्छ कि थर्ड अटेम्प्ट कस्तो छ भनेर भन्यो अनि त्यसपछि सेकेन्ड अटेम्प्ट फुल हाइप अपने गरेर हार्ने झ्याप्पै उठायो कति थियो हाम्रो 272.5 वात्तै उठ्यो भने मैले त्यसपछि दाइलाई भने ल तपाईँको आज दिन राम्रो छ दाइ कति गर्ने 292 मैले चाहिँ अब हामीले किन 290 प्लान गरे हो नि त 282.5 थियो लास्ट होइन हामीले यस्तो भनेको थियो सेकेन्ड अटेम्प्ट चाहिँ 272.5 थियो अनि थर्ड अटेम्प्ट चाहिँ लामो दिन भइसकेको थियो नि त इट वाज लाइक अलमोस्ट 10:30 सम्म अनि तिमीले 290 सम्म भनेको थियो लाइक म्याक्स गर्न मिल्ने हुन्छ नि अनि मैले बार्गेन गरेर 285 गरेको हो त्यो बेला सेकेन्ड अटेम्प्ट गरेपछि मलाई 280 र दाइले मैले होइन 290 गरौँ दाइ 290 गरौँ आज राम्रो दिन छ लाइक राम्रो पिआर बन्छ 290 भन्दा थिएँ ओके मलाई थाहा थियो 290 त सक्छ ट्रेनिङ हेरेको हिसाबले 290 त स्योरै सक्छ भन्ने थियो अनि 290 हामीले पनि त लाइक यो पालि त टोटल 700 क्रस गर्ने प्लान थियो अनि क्वार्टर ब्याक पनि कन्जर्भेटिभ भएको हिसाबले ल 290 नै हान्दिउँ भने दाइले होइन 285 गरौँ भने ल ठिकै छ ल 285 एट द एन्ड अफ द डे तपाईँले लिफ्ट गर्ने हो नि त 285 गरौँ भने दाइले ल त्यो पनि वात्तै उठाइदियो त्यसपछि त सबजना 300 भयो अनि दाइले मलाई आएर के गर्ने 300 गरौँ कि नगरौँ मेरो माइन्डमा त डाउट थियो क्या लाइक नसक्ला जस्तो लागिरहेको थियो मलाई त आइल बी अनेस्ट अनि दाइले आएर अनि मैले तपाईँको थट के हो भने गरिदिउँ भने लोड गरिदिउँ भन्दै मैले आधी घन्टा कुरा भने 10 मिनट हानेको 10 मिनटमा अब त्यो सबै बन्द भइरहेको थियो अनि कहाँ अब अनि सबै क्लोजिङ उता अवार्ड सेरेमनी चलिरहेको थियो यता मैले भने ल तपाईँको दिमागमा डाउट छैन अहिले इन द मोमेन्ट चाहिँ हाइप छ हान्ने भए हान्दिउँ जे पर्ला हामी कराउँछौँ तपाईँ चाल्नु भने त्यसपछि ल छोडिदियो दाइलाई त्यसपछि मिलाएँ वेट सेट चेक गरेँ बारसार सफा गरेँ हामी सबजना मिलेर त्यसपछि वाइल्डै भयो क्या लाइक द्याट वाज लाइक अति नै इन्सेन के तर मैले मेरो लाइफको चाहिँ 250 गर्दा चाहिँ त्यस्तो भएको थियो क्या मलाई चाहिँ लाइक त्यो अमाउन्ट अफ हाइप पनि राति भइसकेको थियो अनि यति धेरै मान्छे थियो एट द टाइम पनि लाइक ओ टाइसनले डेडलिफ्ट गर्छ हेर्नु आउँछु भनेर आएको थियो बिकज वी ह्याड टु वेट 1 आवर क्या लिटरली किन वेटै पुगेन नि त कम्पिटिसनको बेला त्यो बेला चाहिँ त्यस्तो इट वाज धन्ना 300 त थियो भन्नु न क्यालिब्रेटेड भएर 300 250 त लाइक अर्को दाइको जिममा अनि त्यो दाइको जिमको मान्छेहरू पनि ओहो खुचेले हान्दैछ 250 लाइक मलाई चाहिँ लाइक सेम भाइब आयो क्या मेरो पनि लाइक 15 केजी जम्पै थियो सेम त्यो मलाई चाहिँ लाइक तपाईको नि भन्दिनु न एक्सपिरियन्स नगर भनेको तपाईलाई त अझ कोलाई वेट छैन तपाईलाई मलाई त ज्याक दाइले आउनु भएर टाइसन वी डोन्ट ह्याभ इनफ वेट वी क्यान ओन्ली म्यानेज टु 40 अनि दाइले पनि लाइक तैँले सक्दैनस् जसरी भने क्या मलाई किन 235 जितिसक्यो 235 मात्रै छ सेकेन्ड अटेम्प्ट गाह्रै थियो त्यो पनि भने सक्दैनस् भनेपछि मलाई फेरि अब त्यो
अब आम कम्पेरिटर होइन सक्दैनस् भने होइन म सक्छु वेट ल्याएर आऊ तिमीहरू अर्गनाइज गरेको वेट ल्याएर आऊ भन्यो ल्याएर आयो उचाल्दै लाइक मलाई चाहिँ एक्सपिरियन्स चाहिँ त्यस्तै लाइक तपाईँकोसँग रिलेट भयो अब वेट त अब धेरै डिफ्रेन्ट हो त्यही पनि एक्सपिरियन्स चाहिँ मलाई चाहिँ एकदमै रिलेट भएको थियो तपाईँको चाहिँ होइन त्यो हाइपले गर्दै उठ्यो त्यो एनर्जी अनि ल हान्ने भयो हानिदिउँ भने मैले ठिकै छ हद्द भयो मिस हुन्छ डेडलिफ्ट त हो फेरि होइन हद्द भयो मिस हुन्छ के हुन्छ डेडलिफ्ट त हो अटेम्प्ट गर्ने जस्तो उठ्यो नि उठ्यो मलाई त निसम्म त उचालिदिन्छु त्यति चाहिँ थाहा थियो मलाई पनि थाहा थियो भुइँबाट त उठ्छ भुइँबाट त उठ्छ त्यो लकआउट हो क्या अनि ग्रिप हो तर दुइटाले धोका दिएन त्यो बेला बिकज हामीले अफ सिजनमा अप्पर ब्याक वर्क ग्लुट हिप थ्रस्ट ग्रिप सबै गरेको थियो नेपाली चाहिँ अनि त्यही त ग्रिप मलाई ग्रिप पनि डर लागिरहेको थियो लकआउट त विक छ थाहा छ थियो होइन तर ग्रिप चाहिँ मेरो जान्थ्यो नि त 275 मा पनि गएको थियो पहिला पावर टेस्टको प्लस फोर्थ अटेम्प्ट पनि भएर चाहिँ लङ डे सबै तर तपाईको फेरि स्क्वाट र बेन्चले गर्दा योपालि बाँचेकै धेरै एल्बो सबै दाइको 300 मोमेन्ट ट्याटु नै छ देखाइदिनु न कहाँ छ सानो भइसक्यो ट्याटु ठिक छ ल सेकेन्ड आयुष एज वाइज अब के छ क्लोजिङ थट्स एनिथिङ यु वान्टेड टु टक अबाउट अर एनिथिङ र्यान्ट मनको कुरा त्यही सबै सोचिरहेको छु नेपालको फन भइरहेको थियो अब त्यही हाम्रो कम्युनिटी चाहिँ राम्रो छ नेपालमा पावर लिफ्टिङको सानो भयो नि न बिस्तारै त्यही ग्रो गर्नुपर्छ अब मिटहरू त्यस्तो अब नयाँ आइडिया नि त्यही हाइप चाहिँ क्रिएट गर्ने अहिले नेपालमा सानो छ मान्छेलाई अब कसरी हेराउन लाउने त्यो आज भने आइडिया त्यस्तो राम्रो लाग्यो मलाई सोर्ट हुन्छ स्विट हुन्छ मजा हुन्छ अनि सबैजना साथीभाइ मिलेर खान जानु पाउँछ होइन बिहानदेखि रातिसम्म 11 बजेसम्म हुँदैन होइन त्यो त्यस्तै अब त्यही इन्टरटेनमेन्ट टाइप गरेर नै अलि होइन हाइप अलि बिस्तारै बढाउनु पर्यो होइन फिटनेस नि ग्रो हुँदैछ नेपालमा अब पावर लिफ्टिङ नि बिस्तारै बुझ्दैछ मान्छेहरूले के हो भनेर किनभने खासै अझै थाहा छैन मान्छेहरूलाई त्यति के हो भनेर अब तर यस्तो खालको इभेन्ट गर्यो भने चाहिँ मलाई लाग्छ अब अलि पपुलारिटी नि ग्रो हुन्छ होइन अब सोसियल मिडियामा नै अलि प्रमोट भएर अब टिभी अब कहाँ युट्युब त्यस्तो आउन थाल्यो भने चाहिँ अनि होइन मान्छेहरू नि बिस्तारै यो एक्साइटिङ हुँदो रहेछ हेर्नलाई मान्छेलाई त इन्टरटेनमेन्ट होइन हेर्न अलि हाइप आउने चिज त्यस्तो हेर्न मन लाग्छ नि बोरिङ त्यस्तो अब जस्तो हामीले पावर लिफ्टिङ त्यो मिट सबै स्ट्रिम गराएको थियो त्यो मान्छे कसले नि हेर्दैन त्यति पुरा 6-7-8 घन्टाको स्ट्रिम कसले हेरेर बस्छ त्यस्तो 8 घन्टा 16 घन्टा ब्रो हो त्यसैले त्यस्तो अब सर्ट एन्ड स्विट गर्यो भने चाहिँ मलाई लाग्छ होइन भिडियोहरू नि राम्रो निस्किन्छ होइन प्रमोसन हुन्छ अनि कन्टिन्यू गर्न मिल्यो त्यो एभ्री इयर टु इयर होइन पपुलारिटी बढ्दै जान्छ सो म चाहिँ त्यही कुरा अब हुँदा सोचिरहेको थियो होइन नेपालमा चाहिँ बिस्तारै राम्रो हुन्छ भनेर दामी गर्नुपर्छ आयुषको एउटा क्वेसन छ त्यो अप्पर चेस्ट अकिदेखि देखिरहेको छु के मैले यहाँनिर त्यो चाहिँ कसरी निकाल्छ त्यो त थाहा नै भएन मेरो अप्परै केही छैन ट्रेनिङमा अब कोही बेन्च गरेर आयो होला अब के भन्नु मासु धेरै भएपछि त्यस्तै हुन्छ लाइक मान्छेहरूले अनलाइन आयुषलाई ओजसलाई अननेचुरल अनि स्टेरोइडको भारी डाक्टर साहबले दिन्छ यिनीहरूलाई यस्तो भन्नेहरूलाई के भन्नुहुन्छ यही छ म त डोज देखाऊ साँच्ची भन्ला नि यो त ग्रेप सिड एक्सट्र्याक्ट हो खोइ प्रुफ गराइदियो मान्छेलाई फेरि साँच्ची दिइरहेछ भन्ला फेरि खासै म चाहिँ त्यस्तो केयर गर्दिनँ विश्वास मलाई गर्यो भने गर्यो नगर्यो भने अब केही हुनेवाला छैन होइन अब उनीहरू अब टेस्टमै मलाई गर्नु छ भए केही भेट्नेवाला नि छैन अब त्यतिकै भनेर आफूलाई चाहिँ फिल गुड गर्न खोजे भए अब उनीहरूलाई राम्रो हुन्छ भए उनीहरूलाई राम्रो मलाई खासै केही घाटा नि छैन फाइदा नि छैन त्यस्तो भनेर मैले त लाइक अब आयुषलाई त थाहा लाइक ओजसलाई त मैले पहिलेदेखि देखिरहेको आयुष पनि फोटोजमा हेर्दा चाहिँ अति नै लाइक वाइल्ड छ नि त लाइक मस्कुलर तर अब लाइक यसो राम्ररी एनालाइज गर्यो भने त म त आई वुडन्ट डाउट यु गाइज लाइक अननेचुरल भनेर मैले त बिकज इट्स पोसिबल नि त लाइक इट्स विथ गुड जेनेटिक्स विथ टाइम अन्डर द बारबेल होइन विथ गुड ट्रेनिङ अनि स्टेइङ हेल्दी अब यस्तो कस्तो टाइममा त वेयर स्टिल ट्राइङ टु वर्क आउट घरमै भयो भने पुसअप गऱ्यो भने मलाई त इट्स अटेनेबल लाग्छ क्या लाइक आइ एम नट टेकिङ अवे फ्रम हाउ गुड फिजिक यु बोथ हेभ लाइक अमेजिङ फिजिक्स होइन तर मलाई चाहिँ पर्सनली हेर्दा चाहिँ आई वुड नेभर डाउट कि यो गाइज आर अनसेयर तर मान्छेहरूलाई चाहिँ दे डोन्ट नो
what's possible हो like त्यो आफूलाई पुश नै गराएको छैन एक्सपिरियन्स त्यही त। छैन सो अलि अन्दाज छैन क्या मान्छेलाई हेर्यो एकदम खतरा छ भने स्टोरी लाग्छ यो त बलियो छ सक्दैन भने स्टोरी यो त बनाउन सक्दैन यो दिनहरूले स्टेड युज गरेर मलाई चाहिँ अक्युज गर्दैन बिकज आई अलवेज स्टे इन अ हेल्दी रेन्ज भनौँ न भेरी हेल्दी रेन्ज अलिकति हेभी वेटमा रेन्ज गर्छु तर मलाई पनि थाइल्यान्डमा हुँदाखेरि चाहिँ उता चाहिँ स्टेरोइड कल्चर एकदमै स्ट्रङ छ क्या पावर लिफ्टिङ बडी बिल्डिङ लाइक एनी स्पोर्ट स्ट्रङ म्यानहरूमा पनि अनि स्क्वाडले गर्दाखेरि चाहिँ नेचुरल होइन भन्छ कि उता मलाई पनि अनि आई गेट इट वेयर यु गाइज आर कमिङ फ्रम तर अब मलाई थाहा छ नि त एट द एन्ड अफ द डे वाज पोसिबल अनि कति मसल छ मेरो कति टाइम लागेको छ हाउ मच एफर्ट आई पुट इन जस्तो लागेर अनि तिमीहरूकोमा पनि लाइक मेरो जति मसल विथ योर जेनेटिक्स भयो भने त यु लुक गुड जस्तो लाग्छ क्या मलाई म त के भन्दै भने त्यही त त्यो मान्छेले पनि सोच्नु त सोध्छ होइन थाहा नै छैन कि उनीहरूलाई लिटरली दे हेभ नो फकिङ आइडिया के व्हाट इज इट हुन्छ नि बिकज आई हेभ वर्क विथ क्लायन्ट्स सम अफ द क्लायन्ट्स हुन्छ नि हु हेभ दिस एक्सपिरियन्स त्यसले गर्दा भन्नै मिल्दैन कि इट्स बेसलेस के टु बी अनेस्ट त्यही त आफूले नसक्ने आफ्नो जेनेटिक्स नराम्रो छ अनि आफ्नो हार्डवर्क पुगेन ट्रेनिङ न्युट्रिसन रेस्ट पुगेन भने त अनि यु क्यान त्यही त सक्दैन कि न आइडिया भएको अब बिकज एभ्रिथिङ इज कम्पेयर टु अ बडी बिल्डर के इभेन्चुली हुन्छ नि लाइक उनीहरूलाई के भन्ने अब एडुकेसनै छैन कि त्यो टपिकमा भन्नको लागि पनि कि सो मलाई पनि आयुष जस्तै रेस्पोन्स हुन्छ कि के भन्ने आन्सरै गर्न मन लाग्दैन कि त्यस्तोलाई अब आफूले मलाई आउँछ धेरै नै आउँछ क्या डिएममा अब होइन भाइ मैले केही ल्याएको छैन यस्तै हो नेचुरल मैले केही ल्याएको छैन अब विश्वास गर्यो भने गर्यो नगर्यो भने मलाई भाले हो केही छैन केही हुनेवाला छैन होइन त्यस्तै हुन्छ कि लाइक म कुनै क्लाइन्टहरूसित काम गर्छु अनि उनीहरूलाई राम्रो 6 महिना राम्रोसित डाइट गराएर राम्रो गर्छ नि राम्रो इन्सेन आइदिन्छ क्या रिजल्ट्सहरू हुन्छ नि अनि त्यो इन्सेन रिजल्ट आउने बित्तिकै अनि त्यसमा पनि के फेरि हुन्छ नि ए बाबा उसले बल्ल त गर्न थाल्यो राम्रोसित हुन्छ नि उसले बल्ल त सबै कुरा मिलायो एभ्रिथिङ मिलायो लाइक डाइट गर्यो उसले हुन्छ नि ट्रेनिङ गर्यो सबै गर्यो अनि रिजल्ट छैन अनि तिमी घर बसेर त्यो किबोर्ड वरियर जसरी सबलाई उ गर्न थालेपछि त कसरी हुन्छ भनिदेऊ न 65 केजीमा 145 बेन्च विथ अ पज इन कम्पिटिसन गऱ्यो भने तिम्रो पनि हुन्छ यस्तो चेस्ट होइन त्यस्तै भन्नु पर्ला ल ओजस फाइनल के छ के टपिक यु वान्टेड टु टक अबाउट क्लोजिङ थट्स केही छैन अब यो अब निस्किँदैसम्म त हाम्रो वेबसाइट भइसक्छ होला हुनुपर्ने हो भेरी क्लोज हुन्छ त्यही अब सबैले भनेको र त्यही हो अब त्यस्तो भन्नलाई चाहिँ केही नै छैन के पनि छैन भने देन वी विल ऱ्याप थिङ्स अप डक्टर स्ट्रेन्जलाई त अब सबैले चिनिहाल्छ फिटनेस इन्डस्ट्रीमा त्यही पनि तपाईँको केही प्लगइनहरू छ लाइक इन्स्टाग्राममा फलो गर वेबसाइट चेक गर केही भन्नु छ भने अब वेबसाइट आउँदैछ हाम्रो अब त्यसमा चाहिँ अब हामीले अब मेन हाम्रो त अब टाइसन र ओजस आर द कोचेस म चाहिँ आई एम अल्सो कोच बट मैले चाहिँ अब तपाईँको न्युट्रिसनहरू अप्सनबाट चाहिँ मेडिकल असेसमेन्ट एक तरिकाले भनौँ हेल्थ असेसमेन्ट हेल्थ प्यारामिटर्सहरू हेर्ने डेफिनेटली ट्रेनिङ गर्न खोज्नु चाहिँ त्यो पनि सकिन्छ अब हाम्रो यही एउटा मोटिभ कि गुड ट्रेनिङ इज एक्सेसिबल टु अल भनौँ त्यही हो हाम्रो मोटिभ फिटनेस प्लेटफर्म जस्तै छैन सो वी आर अन्डर वान कम्युनिटी वान रूफ सबैजना सो आई थिङ्क विल सेयर द बेस्ट अफ आवर नलेज हाम्रो साइडबाट एन्ड अनि त्यो अनुसार अब जसलाई they want to progress, they can definitely join. I can definitely say if you give your 100%, you will definitely get the results you want. Or even you will have a good idea कि यसरी गर्नुपर्छ भनेर rather than what you were doing पहिला. So यो भयो अनि त्यही हो अब knee sleeves are launching soon. So नेपालमा अब knee sleeve को कल्चर पनि छैन अहिले आएको छैन मान्छे खोजी पनि रहा हुन्छ एकदमै कि कहाँ पाउँछ दाइ अब सबैजनाले त एसबिडी अफोर्ड पनि गर्न अलिक गाह्रो हुन्छ हैन प्लस सबैलाई जरुरत पनि छैन मेरो हिसाबमा के लाग्छ टाइसन सबैलाई जरुरत छ र एसबिडी को स्लिभ आई मिन इट्स नट रङ टु वेयर अ स्लिभ तर अब इफ द बजेट डजन्ट अलाउ इट्स नट नेसेसरी ओ जसले नै अहिलेसम्म ले छैन भन्नु न कम्पिटिसन जितिसक्यो हैन इट्स नट नेसेसरी मैले पनि त पहिला मैले कति पछि लिएको 2019 मा पो लिएको मैले त त्यही त तपाईँ त अझ ओ जसले जस्तो त्यो पातलो स्लिभ पनि लाउँदैन के लाउँदैन अनि त्यही भएर अब डेफिनेटली एउटा ट्रेनिङ एक्सेल टुल हुन्छ हेल्प हुन्छ तपाईहरुलाई अब हाम्रो अब टाइसनले भने जस्तै अर्ली व्हेन दिस भिडियो इज अब पब्लिश्ड
or post it आइसकेको हुन्छ होला हाम्रो वेबसाइट सो अब त्यही हो गिभ इट अ ट्राई we have different training options for everyone सबैलाई तपाईको needs को अनुसार cater गरे हुन्छ हामीले त्यही गरेछ if you want to do like certain lifts or तपाईलाई बढाउनु छ certain body part मा focus गर्नु छ health wise transform गर्नु छ आफुलाई या body wise या one on one coaching लिनु छ जे पनि छ केटीहरुलाई booty program भयो everything is available at Oxstrength so community based main चाहिँ त्यही भन्छु so you'll gather a lot of knowledge just beside यस्तो हैन कि हामीले तपाईलाई खाली कोचिङ मात्रै गराउने हो you will learn a lot of things as well through this through our forums through our upcoming vlogs हरु आउँछ vlogs हरु त्यसले गर्दा सिक्न सक्नुहुन्छ मेन चाहिँ यसमा रह्यो भने चाहिँ this will not just benefit you like के भन्नु just your short time को लागि नै तर you will learn a lot more and you will clarify all your doubts regarding to fitness nutrition training सबै कुरा so त्यही छ ठीक छ आयुष फाइनल आयुष लिप्स फलो गर अनि अरु आयुष लिप्स हो मेरो इन्स्टाग्राम अब चिना छ होला अब सबैजना नेपालमा अब पावर लिफ्टिङ त सानै खालको कम्युनिटी हो चिने छ भन्दै त हेर्दै छ नि भन्नु न चिना अब त्यही अक्सट्रेन्थ अब रिलिज हुँदैछ हैन यो भिडियो आएपछि सो त्यही हाम्रो सानो कम्युनिटी जस्तो हाम्रो सबैजनाको डिफ्रेन्ट एक्सपिरियन्सेसहरू छ नलेजहरू स्पेशलाइज डिफ्रेन्ट एरियाजमा छ सो त्यही फोरम बेस्डमा चाहिँ अब सबै चिज चाहिँ राम्ररी एक्सप्लेनेसन पाएर एन्सर क्वेसन एन्सर जस्तो ठाउँ हुन्छ हैन मान्छेहरूलाई अब धेरै जसो बिगिनर इन्टरमिडिएट मान्छेहरूलाई अब क्वेसन्सहरू धेरै नै हुन्छ मान्छेहरूको सो हामी सबै टिम टुगेदर भएर चाहिँ एन्सर गऱ्यो भने नलेज बढ्दै जान्छ मोहित दाइले भने जस्तो हैन प्रोग्रामिङ अनि ट्रेनिङ मात्र हैन यो प्लेटफर्म चाहिँ मेन चाहिँ हामीले एजुकेट नै गर्न खोजेको हो अबाउट फिटनेस हैन न्युट्रिसन त्यस्तो बारेमा सो बेनिफिशियल हुन्छ लाइक एउटा लाइफ पर्सपेक्टिभमा चाहिँ भेरी गुड इन्फर्मेसन नलेज हुन्छ हेल्थ वाइज फर द फ्युचर पावर लिफ्टिङ कन्टिन्यू नगरे नि or बडी बिल्डिङ वाट एभर इट इज फिटनेसमा अनि आफ्नो हेल्थमा चाहिँ गुड बेसिस अनि ब्याकग्राउन्ड हुन्छ आफ्टर वर्किङ विथ अक्सट्रेन्थ जस्ट केही छैन भन्छु नि मेन थिङ अब हामीले टेम्प्लेट मात्र बेच्नु खोजेको होइन ओभरअल सबैलाई नै हामीले फिटनेसको बारेमा एजुकेट गर्न खोजेको हो अब कुन चाहिँ राइट वे हो कसरी गर्ने सो यो प्लेटफर्ममा चाहिँ मान्छेले ट्रेनिङ प्रोग्राम मात्र होइन मतलब फिटनेसको बारेमा अरू कुराहरू भिडियोज एक्सर्साइज लाइब्रेरी कतिवटा जति सक्छ हामीले बुझाउन या सिकाउन सक्छ सबै चिज राख्ने भनेर सोचेछ अब जति बेला पनि अनगोइङ प्रोसेसहरू राख्दै जाने नयाँ कुरा हाल्दै जाने मान्छेहरूको थट्सहरू सबै त्यहाँ अब रिभ्युज सबै सकेसम्म मतलब गाह्रो नहोस् युट्युबमै गरेर नपरोस् यसरी जो सकेसम्म कन्भिनियन्ट होस् सबैलाई सजिलो होस् भनेर अब यो अक्सट्रेन्थ लन्च गर्न लाग्यो सो त्यही हो अरू त सपोर्ट चाहियो मान्छेहरूको होइन Yes, and यो भन्दै हामी अब ठ्याक्क will finish up the podcast episode number 1. It had to be the strongest in Nepal हैन मलाई यो चाहिँ गर्नै मन थियो like first episode I wouldn't think of bringing anyone else as well तर अब यो podcast पनि is going to be a continuing thing on Oxstrength and I think it will be available अब चाहिँ in all platforms as well because we are trying to get big and we're trying to get outdoors and if you guys have any questions on YouTube you can leave them down below in the what do you say in the comments अनि अब कहाँ रिभ्यूहरु दिनु मिल्छ iTunes Spotify कता मिल्छ नि रिभ्यूहरु दिनु प्लिज let it like review लेख्दिनु लामो छ चाहिँ नभन्नु because podcasts are supposed to be long and normal conversation हरु हुनु छ when we will have Ojas Ayush Mohit Dai back many times अनि आफ्नो पर्सनल स्टोरी आज कसैले पनि कुरा गरेको छैन हामीले will come back and talk about these topics as well and I am Tyson from Oxstrength and we will see you all next time.